नमस्ते सबैजनालाई, तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। हामी फेरि पनि लाइभ आइसकेका छौँ। हिजोको भिडियो कसैले हेर्नु भएको थियो भने यो चाहिँ पार्ट 2 हुनेछ है। हिजोको भिडियोमा चाहिँ हामीले सिस्टम डेभलपमेन्ट लाइफ साइकल पढेका थियौँ। त्यही भएर मैले हिजो लेखेको कुरा त्यत्तिकै छोडिदिएँ, मेटाएन। र हिजो चाहिँ लोड सेडिङ भएको थियो है। हिजो लोड सेडिङ भएर यो टपिक ठ्याक्कै पढिसिद्धेका थियौँ। त्यही बेला लाइट गएको थियो। त लास्टवाला स्टेटमेन्ट भनिरहेको थियो कि यो सबै काम भइसकेपछि फिडब्याक पाएपछि यो फेरि घुम्दै गर्छ। त्यही भएर यसलाई साइकल भन्छ, सिस्टम डेभलपमेन्ट लाइफ साइकल भने। त्यही भएर लाइफमा के काम हुन्छ भने सिस्टम डेभलपमेन्टको, अनि यो साइकल घुम्ने हुनाले यस्तो हुन्छ भनिरहेको थियो। अनि त्यति बेला लोड सेडिङ भएको थियो। हिजो चाहिँ आज हामीसँग लोड सेडिङ भएको छैन, लाइट छ। तपाईँलाई फ्यान चलाउँछु म। र आजको टपिक चाहिँ हुनेछ, अब यो हिजो नै सिद्धिने कुरा हो, तर आज हामी पढ्नेछौँ बाँकी रहेको टपिकलाई। यो चाहिँ पार्ट 2 हुनेछ, च्याप्टर नम्बर 6 जो सफ्टवेयर या सफ्टवेयर प्रोसेस डेभलपमेन्ट या एसपीएम भन्छ होइन, सफ्टवेयर प्रोसेस मोडल या सिस्टम डेभलपमेन्ट लाइफ साइकल, जुन पनि नामबाट च्याप्टर छ त्यो च्याप्टर नम्बर 6 क्लास 12 को लागि हुनेछ। र योभन्दा अगाडिको भिडियो कसैले हेर्नु भएको छैन भने त्यो हेर्दा पनि भयो, पार्ट 1। अनि यो पार्ट 2 हेर्दाखेरि बेटर होला। र पार्ट 1 पार्ट 2 मात्रै होइन, योभन्दा अगाडिको जम्मै च्याप्टरहरूको अलरेडी लाइभ भिडियोहरू पब्लिस्ड छ। लाइक च्याप्टर नम्बर 1 को छ, जसमा हामीले डेटाबेस, डीबीएमएस, आरडीबीएमएस, नर्मलाइजेसन, रिलेसनसिप त्यसको बारेमा सिकेका थियौँ। एसक्यूएल कमान्ड पनि पढाएको छु है मैले बेग्लै भिडियोमा, त्यो पनि हेर्नु। सिमिलरली च्याप्टर नम्बर 2 मा हामीले डेटा कम्युनिकेसन एन्ड नेटवर्किङ पढाएको थियौँ। यसमा गाइडेड मिडिया, अनगाइडेड प्रोटोकल, टोपोलोजी, नेटवर्क आर्किटेक्चर, नेटवर्क टाइप, आइपी एड्रेस, म्याक एड्रेस, राउटर रिपिटर, यस्तो कुराहरू अलरेडी पढाएको छु। अनि ओएसआई मोडलको लागि छुट्टै भिडियो छ अझै होइन। सिमिलरली त्यसपछि सी प्रोग्रामिङ पढ्यो। सी प्रोग्रामिङ त एभ्री टपिकको लागि छुट्टै भिडियो छ। इन्ट्रोडक्सनवाला एउटा छ, कन्डिसनलवाला अर्को छ, लुपिङवाला अर्को छ, एरेवाला छ, स्ट्रक्चरवाला, पोइन्टरवाला छ, फाइल ह्यान्डलिङवाला, सबै टपिकको लागि अलग अलग भिडियो छ सी प्रोग्रामिङको। यसरी नै लाइभ भिडियो बोर्डमा पढाएको है। त्यसपछि हामीले पढ्यौँ वेब डेभलपमेन्ट। वेब डेभलपमेन्टमा चाहिँ एचटीएमएल, जावा स्क्रिप्ट, सीएसएस भनेर सबै छ। अनि पीएचपी को लागि पनि छ। मैले पीएचपी र जावा स्क्रिप्टमा पनि एउटा नर्मल प्रोग्राम लेख्ने खालको क्वेसन आउँछ एक्जाममा 5 मार्क्सको लागि। त्यसको लागि भनेर केही प्रोग्रामहरू गराएको छु। लाइक पीएचपीमा ज्याम सर्भर इन्स्टल गराएर एउटा फाइलमा लेख्ने कुरा, जावा स्क्रिप्टमा चाहिँ कन्सोलमै लेखे पनि भयो, फाइलमा लेखे नि भयो, दुईटै कुरा सिकाएको छु होला अलरेडी। सिमिलरली क्लास 12 को लागि मात्रै नभएर क्लास 11 को लागि पनि छ। र क्लास 12 को लागि त्यो च्याप्टर नम्बर 5 मा जो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज थियो, त्यसमा जो फिचरहरू थियो होइन, क्लास, अब्जेक्ट, इनहेरिटेन्स, इन्क्याप्सुलेसन, पोलिमर्फिज भनेर यस्तो टपिकहरूको बारेमा नि पढाएको भिडियो पनि छ होइन। अनि क्लास 11 को लागि के छ भने इन्ट्रोडक्सन टु कम्प्युटर भन्ने च्याप्टर छ सुरुवाला होइन। त्यसपछि हार्डवेयरको बारेमा अलिकति, अनि हिस्ट्रीको बारेमा कम्प्युटरको। त्यसपछि नम्बर सिस्टम पढ्यौँ होइन। नम्बर सिस्टममा बाइनरी, अक्टल, डेसिमल, हेक्साडेसिमल भनेर तिनीहरू कन्भर्जन पढ्यौँ। अनि बुलियन अल्जेब्रा पनि पढाएको छौँ, 7वटा गेटहरू होइन, केही लहरू छन् तिनीहरूको बारेमा। सिमिलरली हामीले पढ्यौँ अनि कम्प्लिमेन्ट मेथडहरू, सब्ट्र्याक्सन गर्ने, वन्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट, नाइन्स, टेन्स भने यस्तो कम्प्लिमेन्ट मेथडहरू थियो, तिनीहरूको बारेमा नि पढाएको छु। त आई होप ठिकै चलिरहेको छ होला लाइभ। मैले अलरेडी सेड्युल गरेको थिएँ आजको। जो लाइभमा आइसक्यो गुड इभिनिङ भन्दैछु, गुड इभिनिङ, हेलो सबैलाई है। हिजो चाहिँ लाइट गएको थियो, थाहा पाएको थियो होला, कोही महेन्द्रनगरमा थियो भने उसले थाहा पायो होला, किनकि महेन्द्रनगर एरिया भएर नै लाइट गएको थियो होला। लाइट पनि गएको थियो 2 मिनटको लागि, फेरि खाले यो लाइभलाई बिगारिदिने गरी गएको थियो। अब त्यसपछि दोबारा सुरु हुने हो, पुरै कहानी दोबारा भयो। त मैले ठिक छ अब बाँकी रहेको टपिकहरू भोलि गरौँला भने हिजो ठ्याक्कै अलिकति यही टपिक सिद्धिरहेको थियो होइन। इक्जामका प्रोग्राम क्वेसन कि भिडियो सर्ट हाल्नु सीमा, त्यही त भने। लाइक मैले अलरेडी टपिकहरू बनाएको छु। लाइक लुपिङको भने लुपिङको भिडियोमा तल कमेन्ट गरिदिनु होइन, कुन क्वेसन कि मलाई क्वेसन नै लेखेर पठाइनु। अनि स्ट्रक्चरको भने स्ट्रक्चरको भिडियोको तल कमेन्ट गरिदिनु, जो पहिला पढाएको छु नि। पोइन्टरको जुन तिमीलाई क्वेसन हो त्यही कमेन्ट गरिदिनु। जसरी मैले अस्ति रिकर्सनको भिडियोलाई पब्लिस गरेको थिएँ नि, रिकर्सनको 2टा भिडियो अझै आउनेवाला छ, फ्याक्टोरियल र फिबोनाची सिरिजको। पर्सितिर या भोलि पर्सितिर आउँछ होला। अहिले म लाइभ छँदैछु, त्यही भएर पोस्ट नगरेँ। अब भोलि पर्सिबाट लाइभ सकिन्छ, भोलि लाइभ सकिन्छ है, भोलि लास्ट डे हुन्छ। अनि त्यसपछि पोस्ट गरौँला भनेर रेडी छ भिडियोहरू चाहिँ होइन। अब सिम्पलली अरू फाइल ह्यान्डलिङ कुनै पनि टपिकको क्वेसन छ भने त्यसलाई फेसबुकमा पनि पोस्ट गरिदिनु होइन, त्यहाँ पनि गर्दा पनि भयो। बाइट कोर्स फर एनइबी भनेर छ, सेम नामको फेसबुक पेज छ, या फेसबुकमा पनि ग्रुप छ। अनि यहाँ पनि जुन टपिक हो त्योसँग रिलेटेड कमेन्ट हान्नु कि। लाइक कसले नर्मलाइजेसन क्वेसन हाल्यो, ठिक छ, नर्मलाइजेसनको पनि एउटा म अर्को इक्जाम्पल ल्याउन सोचिरहेको थिएँ। त जुन पनि छ त्यो पनि कमेन्ट हान्दिनँ है भाइ। म पनि क्लास लिउँ कि क्या हुन्छ, दाइले पनि क्लास लिँदा हुन्छ। यो इन्जिनियरिङकै बारेमा पढिरहेको छु दाइ आज चाहिँ, सफ्टवेयर इन्जिनियरिङ। इक्जाममा कस्तो क्वेसन आउने प्रोबेबिलिटी बढी छ प्रोग्राम। इक्जाममा प्रोबेबिलिटी बढी भने सिधा कुरा स्ट्रक्चर क्वेसन आउने हो। एउटा फाइललाई क्रिएट गर, त्यसमा स्ट्रक्चर बनाऊ, स्ट्रक्चरमा फलानु काम गर, डेटालाई प्रिन्ट गर भनेर
हैन। हामीले फाइललाई क्रिएट गर्न पनि सिकेका छौँ, फाइल पोइन्टर बनाउन पनि सिकेका छौँ, फाइलमा लेख्न पनि सिकेका छौँ, स्ट्रक्चर पनि सिकेका छौँ। अब त्यो जम्मै मिलाएर एउटा प्रोग्राम हजुरले गर्नु भने नि अब बोर्डमा चाहिँ गराउनु है फेरि, किनकि बोर्डमा खालि ज्याउ हुन्छ, बुझ्ने कुरा चाहिँ हामीले बोर्डमा एक्सप्लेन गरिसकेँ। अबको जो भिडियो आउने त्यो चाहिँ ल्यापटपमा रिकर्ड गरेर लाइक रन गरेर देखाउने छु कि रन पनि त हुनु पऱ्यो नि त हैन। इक्जाममा रिकर्सन आउने चान्स अलिअलि छ, धेरै छैन, धेरै नगर्नु, अलिअलि चाहिँ छ, अलिअलि मात्रै लिनु, किनकि त्यो एकदमै सिम्पल क्वेसन हो फङ्सनको रिकर्सन हैन। त त्यति सजिलो क्वेसन आउँदैन होला। एकदमै ड्याम स्योर क्वेसन चाहिँ हो स्ट्रक्चर र फाइल ह्यान्डलिङको। फाइल बनाउने, फाइलमा केही लेख्ने कुरा, त्यो लेख्ने कुरा स्ट्रक्चर, अनि स्ट्रक्चरलाई युजरबाट लिने, केही न केही डिटेल त्यसको प्रिन्ट गर्ने स्ट्रक्चर, त्यो चाहिँ लगभग फिक्स क्वेसन नै हो। अनि पोइन्टरको क्वेसन पनि आउने चान्स अलिक कम छ हैन, किनकि पोइन्टरको बडा सिम्पल नै भइहाल्छ क्वेसन, खालि पोइन्टर बनाऊ, एड्रेसलाई एसाइन गरिदेऊ, अपरेसन पनि सिम्पल नै हुन्छ, जो काम अलरेडी गरिहाल्छ त्यसमा पोइन्टर लगायो। त पोइन्टरवाला पनि अलिकति सिम्पल हुन्छ, त अलिक चान्स कम छ। नपढ भने होइन, म चान्सको कुरा गरेर आज मलाई थाहा छैन के आउने भनेर, तर स्ट्रक्चर र फाइल ह्यान्डलिङको चाहिँ म्याक्सिमम चान्स छ त्यही आउने भने कि। अनि युनियन आउँदैन फेरि अझ, युनियन किन आउँदैन भने किन युनियन र स्ट्रक्चरमा त तिमीलाई फरकै छैन हामीले लेख्ने बेला त, स्ट्रकको ठाउँमा युनियन लेखिदिनु बस भइहाल्यो। त त्यस्तो भन्दैन, भनिहाल्यो भने स्ट्रकको ठाउँमा युनियन लेखिदिनु भइहाल्यो, सक्यो। त युनियनको आउँदैन। अब बाँकी तिमीहरूको टपिक नै त्यो हो नि, फङ्सन, पोइन्टर, स्ट्रक्चर, युनियन, फाइल ह्यान्डलिङ। योभन्दा अगाडिको कुरा त 11 मा पढाएको थियो होला, 11 कुरा 12 मा आउने त भएन। त अगाडिको कुरा त आउने होइन, म्याट्रिक्स जस्तो या प्याटर्न या यस्तो केही त्यस्तो चाहिँ आउँदैन होला। अब त रिकर्सन आउने चान्स अलिअलि मान्यो। फङ्सन कल बाई पोइन्टर जो मैले भनेको थिएँ अहिले ठिक होइन, फङ्सन कल बाई पोइन्टर हुनसक्छ। त्यो हामीले कुन बेला पढाएको छ भने लाइक फङ्सन भन्ने च्याप्टरमा पढाएको छैन, हामीले पोइन्टर पढ्ने बेला पढाएको छौँ। मैले त्यही बेला भनेको थिएँ फङ्सनवालाहरूको भिडियो छ, पोइन्टरवालाहरूको सेपरेटली हेर्नु होइन। अनि फङ्सनमा हामीले पढाएको छैन फङ्सन कल बाई पोइन्टर, पोइन्टर भन्ने च्याप्टरमा छ, त्यसको अलिकति चान्स छ। क्वेसन त सिधा आउने हो, लुप होल आउने चान्स नै छैन। क्वेसन त सिधा, लुप होल आउने चान्सै छैन। गुड इभिनिङ सर, जे कलाउनी भने आज नयाँ मान्छे कलाउनी भन्दैछु, जे कलाउनी भाइ कताबाट भन्दा पनि हुन्छ ल हैन। अनि जावा स्क्रिप्ट र पिएचपीबाट चाहिँ नर्मल प्रोग्राम आउने, लाइक दुईटा नम्बरलाई जोड भन्ने खालको, या त्यही इन्ट्रेस्ट पत्ता लगाऊ भन्ला, या दुईटामा कोही ठुलो छ कोही सानो छ भने धेरै हार्ड प्रोग्राम नगरे नै हुन्छ। लाइक अलिअलि रिभर्स आउन सक्छ, जो हामीले गरेको थियो रिभर्स, त धेरै हार्ड आउने होइन जावा स्क्रिप्ट र पिएचपीबाट। जस्ट तिमीलाई कन्सेप्ट थाहा छ कि नै भन्ने कुरा। अब जावा स्क्रिप्ट आए पनि त्यसलाई एचटिएमएल भित्र लेखेर देखाउनु, जावा स्क्रिप्टको कोड मात्रै लेख्ने होइन कि एचटिएमएल भित्र लेख्ने होइन, इन्टरनल जावा स्क्रिप्ट टाइपको। पिएचपी आए पनि एचटिएमएल भित्र पिएचपी लेख्ने भन्ने हो। म पिएचपीको अझै 1-2वटा प्रोग्राम रन गरिदिउँला। अस्ति चाहिँ हामीले ज्याम्प इन्स्टल गरेर फाइल बनाएर एसटी डक्समा लेखिन्छ दायाँ बायाँ, त्यो कुरा अलरेडी एक्सप्लेन गरेको छु है। ल अब यति भइसक्यो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ आर्यन भाइले भन्दै थियो, त बडा थ्योरी टाइपको च्याप्टर थियो दाइ, यहाँ आएर प्र्याक्टिकल जस्तो भएन। मैले चाहिँ किन भने अब जावा स्क्रिप्टमा तिम्रो क्लास अब्जेक्ट पनि थियो, इनहेरिटेन्स पनि थियो, इन्क्याप्सुलेसन पनि थियो। अब त्यो कुरा बेग्लै जावा स्क्रिप्टमा पढाएर फेरि यहाँ पढाउनु भन्दा मैले सोचेँ कि जुन बेला अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको जो 5वटा क्यारेक्टरिस्टिक हुन्छ, क्लास, अब्जेक्ट, इनहेरिटेन्स, इन्क्याप्सुलेसन र पोलिमर्फिज्म, त्यही बेला जावा स्क्रिप्टको इक्जाम्पल चिप्कायो भने या त्यो कुरा भन्यो भने सजिलो होला भनेर मैले चाहिँ त्यसरी ल्याएको थिएँ। त कसरी बुझ्यो? ठिक छ, आज अर्को आइडीबाट ए बुझिहालेको होला। हेलो गाइज, आई हेभ जस्ट ल्यान्डेड फ्रम मियामी एन्ड स्पेसल टु वाच स्ट्रिम। उप्सको जस्ट 5 क्यारेक्टर भयो। उप्समा 5वटा क्यारेक्टरिस्टिक भयो, पुग्यो। कुनै बेला 5वटै क्यारेक्टरिस्टिक आउँछ त, त्यो बेला अलिअलि आउनु पऱ्यो अरे। कुनै बेला एउटा क्यारेक्टरिस्टिक मात्रै आयो भने त्यो बेला अलिक बढी आउनु पऱ्यो। लाइक तिमीलाई वाट इज इनहेरिटेन्स इन ओओपी एक्सप्लेन भन्यो भने, अब ओओपीमा इनहेरिटेन्स भनेको के हो त्यो पनि लेख्छ होला। जावा स्क्रिप्टमा मैले जो इक्जाम्पल बनाइदिएँ त्यो बुझेकै छ होला। एउटा क्लास हुन्छ अलरेडी भने, अर्को क्लास बनाउने, जसरी हामीले बनाएको थियौँ त्यहाँ क्लास पर्सन बनाएको थिएँ मैले, क्लास स्टुडेन्ट एक्सटेन्ड पर्सन भनेको थिएँ, किन स्टुडेन्ट भनेको पनि एउटा मान्छे नै हो। त त्यसरी एक्सटेन्ड गरिन्छ सुपर भन्ने एउटा किवर्डको मद्दतबाट माथिको फङ्सनहरूलाई या माथिको आइट्रिब्युटलाई कल गरिन्छ भनेको थिएँ। एकदमै सिम्पल छ, त्यो हेरे पनि भयो। त इक्जाम्पल जावा स्क्रिप्ट चिप्काइदियो भने 5 नम्बर फिक्स आउने भयो। होइन इक्जाम्पल आउँदैन भने नि के गर्नु पऱ्यो, अलिकति थ्योरी लेख्नु पऱ्यो, अनि कन्सेप्ट चाहिँ लेख्नु पऱ्यो कि एउटा प्यारेन्ट क्लास होला, त्यहाँबाट चिल्ड्रेन क्लासहरू बन्ला भनेर यस्तो केही नक्सा बनाइदिनु, चित्र बनाइदिनु भने कि, अनि अलिकति बेटर भयो। अब लेखी त इनहेरिटेन्समा के लेख्छ होला र त्यस्तो भने, त्यस्तो लेख्नलाई धेरै वर्ड हुँदैन। अब एउटै कुरा रिपिटेड लेख्यो भने मार्क्स आउँदैन फेरि। इनहेरिटेन्स भने सिम्पली एउटा क्लासबाट त्यहाँको फिचरहरू या केही फङ्सनहरूलाई, मेथडहरूलाई तल्लो अर्को क्लासले पनि युज गर्न पायो भने त्यसलाई इनहेरिटेन्स भन्छ होइन। जस्तै ड्याडीको गुण हाममा आयो जस्तै कुरा, इनहेरिटेन्स त एउटा क्लासबाट अर्कोमा जाने भन्ने कुरा थियो। ल ठिक छ, त्यो हेर्नु लगभग समझमा आउँछ।
बाँकी कुरा चाहिँ कोही लाइभमा थियो अनि पनि अझै टपिकमा समझमा आएको छैन भने मेरो विचारमा लाइभमा बिचमा आएको थियो तिमी, त्यही भएर गडबड भए हुनसक्छ। फेरि कुनै बेला कुल भएर मजाले सुरुबाट भिडियो हेर्नु बुझिन्छ होला होइन। ल लेट्स मुभ टु द टपिक। 10 मिनट भइसक्यो, यो हाम्रो इन्ट्रो थियो अहिलेसम्मको होइन। ल अब चाहिँ टपिकमा जाउँ। टपिकमा म अलिकति हिजोको इन्ट्रोडक्सन दिन्छु। हिजो सामान्य कुरा पढाएको थिएँ, सफ्टवेयर र सिस्टम होइन। सफ्टवेयर र सिस्टम बारे केही भनेको थिएँ, अनि सिस्टमको प्रोपर्टिजमा गोल एउटै हुनुपर्छ अनि मिलेर काम गर्छ भने यस्तो कुरा भनेको थिएँ होइन। अनि पढाएको थियो होला अलिकति यो बारेमा, सिस्टम डेभलपमेन्ट लाइफ साइकल। कुनै पनि सिस्टमलाई बनाउने बेला चाहिँ अलिक फेजेसमा काम हुन्छ भनेको थिएँ। त्यो एउटा फेजेस या स्टेजेस अफ सिस्टम डेभलपमेन्ट लाइफ साइकल भनेर यो बडा सिम्पल छ। यो नमेटाएको कारण किनकि हिजो लाइट गएको थियो, त्यही भएर पनि र यो अझै युज हुनेवाला छ। र कसैलाई यो बडा गाह्रो लाग्छ नि, इक्जाममा यो क्वेसन म्याक्सिमम आउँछ। पुरानो कोर्स कसैले ओल्ड इज गोल्ड उठाएर हेऱ्यो भने यो क्वेसन लगभग फिक्स क्वेसन हो भने पनि हुनेवाला हो कि। एकदमै आउने क्वेसन चाहिँ यही हो, सिस्टम डेभलपमेन्ट लाइफ साइकल। र यो क्वेसन बडा सजिलो छ। कुन मानेमा सजिलो छ हेर है, यिनीहरू ठ्याक्कै यस्तै नलेखिने हुन्छ। अलिक फरक भयो भने केही फरक पर्दैन, बुक अनुसार यो वर्ड फरक पनि हुनसक्छ। मैले अलिकति जनरलाइज गरेर लेखाएँ। रिक्वायरमेन्ट डिटर्मिनेसनमा रिक्वायरमेन्ट पत्ता लगाइन्छ भने रिक्वायरमेन्ट एनालिसिसमा फिजिबिलिटी स्टडी गरिन्छ। सिधा कुरा, फिजिबिलिटीमा इकोनोमिक, लिगल, बिहेभियरल, टेक्निकल, अपरेसनल कुनै पनि यस्तो फिजिबिलिटी स्टडी थियो। ल 5वटा मानौँ होइन। सिस्टम डिजाइनिङमा डिजाइनिङ टुलहरूको युज गरिन्छ भने जो आज पढ्ने जो फ्लो चार्ट, अल्गोरिदम, डिएफडी, डिसिजन ट्री, डिसिजन टेबल, सिमिलरली एउटा अर्को ER डायग्राम भन्ने खालको, अनि स्युडो कोड या स्ट्रक्चर्ड इङ्ग्लिस भन्ने पनि हुन्छ अलिअलि। त्यो त त्यति इम्पोर्टेन्ट हुँदैन। त मैले अहिले भर्खरै 6-7वटा नाम अझै पारेँ होला। सिस्टम डेभलपमेन्टमा कोडिङ गरिन्छ होइन, प्रोग्रामिङ गरिन्छ यो वाला पार्टमा, सिस्टमलाई बनाउने काम। सिस्टम टेस्टिङमा टेस्टिङ गर्ने भने सिस्टमलाई ठिक छ कि छैन चेक गर्ने भने प्रोग्राम रन भएपछि हामी चेक गर्छौँ, त्यही कुरा भयो। त यहाँ चाहिँ दुईवटा किसिमको टेस्टिङ थियो, एउटा ब्ल्याक बक्स, एउटा व्हाइट बक्स। जति बेला तिमीलाई कुनै पनि थाहा छैन, आइडिया छैन डेभलपमेन्टको या त्योभित्रको डेटा स्ट्रक्चर, प्रोग्रामिङको केही आइडिया छैन, बाहिरबाट जस्ट इनपुट र आउटपुटलाई कम्पेयर गरेर टेस्ट गरेर आएको छ, त्यसलाई ब्ल्याक बक्स भन्छ अरे। तिमीलाई पुरै कुरा थाहा छ, भित्रको डेटा स्ट्रक्चर सहित सब कुरा थाहा छ भने त्यति बेला व्हाइट बक्स टेस्टिङ भन्छ भने त्यो दुईटा यो पनि भयो। सिस्टम इम्प्लिमेन्टमा सिस्टम बनिसकेपछि त्यसलाई लागू गर्नु हो, अफिसमा, अर्गनाइजेसनमा जहाँ पनि त्यो मगाएको थियो त्यहाँ लागू गर्नु, इम्प्लिमेन्टेसन होइन। अब यो गर्ने चाहिँ फेरि 4वटा तरिका मैले भनेको थिएँ। एउटा डाइरेक्ट कन्भर्जन थियो, पुरानोबाट नयाँमा सिफ्ट हुने, डाइरेक्टली भने पुरानोलाई फालिदिने। दोस्रो थियो होला फेज्ड भन्ने। फेज्डमा चाहिँ केही काम पुरानोमा गर्ने, केही काम नयाँमा गर्ने भन्ने खालको थियो। त्यसलाई फेजेसमा भने त केही काम पुरानोमा किन त मान्छे एक्सपिरियन्स लिँदै गर्छ अनि सिक्दै गर्छ भन्ने खालको। एउटा अर्को थियो प्यारलल कन्भर्जन। प्यारलल कन्भर्जन भने सबै काम दुईटै सिस्टममा गर्ने, पुरानोमा पनि गर्ने, नयाँमा पनि गर्ने। पछि गएर नयाँ सिकिसकेपछि बानी परेपछि पुरानोलाई छोडिदिने, त्यसलाई प्यारलल। एउटा पाइलट थियो। पाइलट चाहिँ कस्तो थियो भने लाइक इक्जाम्पल दिने भने ब्रान्चेसहरू होइन, कुनै अफिसको धेरै ब्रान्च छन् भने जहाँ अलिकति मान्छेहरू ट्रेन्ड छन् या आइडियावाला या अलिकति टेक्निकल छन् त्यहाँ पहिला चेन्ज गर्न लाउने होइन नयाँ सिस्टमलाई, अनि बाँकीमा पुरानो सिस्टम चलाउने। अनि त्यो कर्मचारीहरूलाई सर्वा के गरेर यता पनि आउँछन्, त्यहाँ पनि सिकाउँछन्, त्यहाँ पनि चलाउँछन्, त्यसलाई पाइलट भन्छ। ब्रान्चेसमा के कुनै ब्रान्चेसमा नयाँ, कुनैमा पुरानो गर्नेलाई पाइलट भन्छ। यसरी अलिअलि फेज जस्तै भयो। अनि सिस्टम मेन्टेनेन्स र फिडब्याक भन्ने थियो लास्टमा चाहिँ इम्प्लिमेन्ट भइसकेपछि त्यसमा भविष्यमा मेन्टेनेन्स पनि गर्नु पर्ला, किनकि नयाँ कुराहरू थप्नु पर्ला, नयाँ फिचरहरू एड गर्नु पर्ला युजरको फिडब्याक अनुसार। त यो लास्टवाला स्टेप थियो 7 नम्बर। अब हेर यो किन सजिलो छु भन्दैछु भने 1 लाइन 2 लाइन 3 4 5 6 7 लाइन त भइहाल्यो होइन। यहाँ फिजिबिलिटी स्टडी लेख्छ होला 8 लाइन, 5वटा फिजिबिलिटी स्टडी लेख्ने 8 5 13 लाइन भयो होइन। डिजाइनिङमा डिजाइनिङ टुलहरूको नाम पाडे 7-8वटा होइन, 13 7 20वटा भयो। टेस्टिङमा 2टा भने 20 2 22 भयो। इम्प्लिमेन्टमा 4वटा भने 22 4 26 भयो। 26वटा त मैले पोइन्ट भनिसकेँ भने कि यसमा 7 दिनहरू त्यो जम्मै गरेर त 26वटा त पोइन्ट मात्रै छन् कि। त्यो पोइन्टलाई अलग अलग लाइनमा त लेख्छौ होला, अलग अलग लाइनमा लेखेर त्यो पोइन्टको बारेमा अलिकति लेखिदियो भने ब्ल्याक बक्समा यस्तो हुन्छ, व्हाइट बक्समा यस्तो, अल्गोरिदम भने स्टेप बाई स्टेप सोल्युसन हो, फ्लो चार्ट भने चित्र, यस्तै कुरा लेखिदियो भने पनि कति लाइन भने बिर्सिहाल्यो। 22 22 5 22 26 जो अहिले 26 27 लाइन कि कुल मिलाएर 26 27 लाइन त उत्तिकै हुनेवाला छन् कि यो लेखेर। त्यो बडा सिम्पल छ हेर्नु आफै होइन। अब आजको टपिक चाहिँ के भने आजको टपिक भिडियोको हेडिङ हेरेर थाहा हुने होइन। आजको टपिक हो सिस्टम डेभलपमेन्ट मोडेलहरू छन्, केही मोडेलहरूको बारेमा डिस्कस गरौँ। अनि सिस्टम डिजाइनिङको टुलहरू छन्, त्यो डिजाइनिङको टुलहरूको बारेमा डिस्कस गरौँ भने त्यो बुझ्यो भने अनि कामै सकिन्छ। यो भिडियो हिजोभन्दा अलिकति इम्पोर्टेन्ट छ है खासमा। अब सिस्टम डेभलपमेन्ट मोडेल यतातिर लेखौँ, सिस्टम डेभलपमेन्ट मोडेल्स।
डिइभी लेखेँ डेभलपमेन्टलाई। सिस्टम डेभलपमेन्ट मोडेल्समा यो त भयो नर्मल या जनरलाइज्ड स्ट्रक्चर होइन, जनरली सिस्टमलाई बनाउने बेला यो काम गर्नु भने हो। तर विशेष मोडेलहरूको नाम दिएर अलग अलग मोडेल पनि बनाइदिएका छन्, आफ्नो आवश्यकता अनुसार युज गर्ने भन्ने खालको मोडेलहरू छन्। अब जनरलाइज सबैमा त अब उसै पनि हेर काम त यही होला नि भने कि जहिले पनि रिक्वायरमेन्ट चेक गरिन्छ होला, एनालिसिस गरिन्छ होला, डिजाइनिङ गरिन्छ होला, एनालिसिस ठिक छ भनेपछि डेभलपमेन्ट गरिन्छ होला, टेस्टिङ गरिन्छ होला, इम्प्लिमेन्ट, मेन्टेनेन्स, काम त जहिले पनि यही हुन्छ। तर यसैलाई पनि अलिकति घुमाइ फिराइ या अलिकति सानो ठुलो प्रोजेक्टको लागि भनेर अलग अलग गरेर केही मोडेलहरू बनाएका छन्। त्यो मोडेलहरूको बारेमा चाहिँ आज पढ्नुपर्ने हो। त्यो मोडेलमा सबभन्दा सिम्पल खालको या सबभन्दा इजी खालको सबभन्दा पहिला छ त्यसलाई भन्छ वाटरफल मोडेल। वाटरफल मोडेल भने यसो हेर नि यही हो खासमा, तर एक्चुअलमा वाटरफल मोडेलको चित्र कस्तो हुन्छ त्यो बनाउँछु एकैछिन। इरेजर त ल्याउन बिर्सेँ, ल आयो है इरेजर। अब यही हुन्छ है, लाइक पहिलो हुन्छ रिक्वायरमेन्ट डिटर्मिनेसन भनेर, त यही कुरा नै हो। म यसलाई मेट्छु अलिकति अब नियमअनुसार लेख्छु होइन। अब यो फेरि म भन्दैछु यो फेजेसहरूको नाम बुक अनुसार अलिअलि फरक पनि हुनसक्छ, त्यसमा केही टेन्सनै हुँदैन, नाम अलिकति फरक भयो भने। लाइक कतै कतैतिर प्लानिङ, स्टडी भनेर होइन, डिजाइनिङ, डेभलपमेन्ट भनेर यस्तो यो वर्ड पनि युज गरिसकेका हुन्छ होइन। यसलाई इभोल्युसन पनि भनिदिन्छ, कतै इभोल्युसन हो नि त, सिस्टम पहिला पुरानो थियो, मेन्टेन गर्ने बेला फिडब्याक गर्ने बेला नयाँ केही भयो त्यसलाई इभोल्युसन भनिदेला। या टेस्टिङलाई भ्यालिडेसन भनिदेला, कुरा एउटा भ्यालिडेसन गर्नु भने सिस्टम भ्यालिडेट छ कि नै, ठिक छ कि नै भनेर चेक गर्नु भनेर टेस्टिङ। त वर्ड बुक अनुसार अलिअलि फरक पनि हुनसक्छ, मिनिङ चाहिँ सेम नै हुन्छ भन्नु खोजेको, ठिक छ। त सबभन्दा पहिला वाटरफल मोडेलको नाम लेख्छु। 1 2 3 4 लेखिरहनु परेन किनकि उत्तिकै थाहा भइहाल्छ कहाँदेखि कहाँ गइरहेछ भने। त 1 नम्बरमा छ वाटरफल मोडेल। वाटरफल मोडेलमा यतिकै यसलाई बक्समा हालेर छ है। वाटरफल किन भनिन्छ भने यसलाई चित्रलाई जानी जानी सिँढी जस्तो, ल्याडर जस्तो या अलिकति झरना जस्तो बनाइन्छ, माथिबाट तल खसे जस्तो। त दोस्रोवाला स्टेपलाई अलिकति यस्तो बनाइन्छ, तिमीहरू पनि इक्जाममा यस्तै बनाउने छ अब यो, त्यही भएर यसको नाम वाटरफल मोडेल दियो। अब दोस्रोमा त्यहाँ पनि रिक्वायरमेन्ट डिटर्मिनेसन थियो, यहाँ पनि रिक्वायरमेन्ट डिटर्मिनेसन या कतै कतै रिक्वायरमेन्ट डेफिनेसन भन्ला, एउटै कुरा भयो। डिटर्मिनेसन गर्दा त डेफिनेसन लेखा हुनसक्छ, त कुरा एउटै हो। रिक्वायरमेन्टहरूको डेफिनेसन या के छन् रिक्वायरमेन्टहरू तिनीहरूलाई चेक गर्नु भने। अब एनालिसिसलाई पनि यही फेजमा राखिन्छ। जो योभन्दा अगाडि सिस्टम डेभलपमेन्ट लाइफ साइकलमा दुईवटा कुरा थियो, रिक्वायरमेन्ट डिटर्मिनेसन र रिक्वायरमेन्ट एनालिसिस, त्यो दुईटैलाई यही फेजमा राख्यो यहाँ चाहिँ। दोस्रोमा सिस्टम डिजाइनिङ एन्ड सिस्टम अर सफ्टवेयर डिजाइन होइन, सफ्टवेयर डिजाइन यस्तो। म आज यहाँ हेरेर चाहिँ पोइन्ट ठ्याक्कै लेख्नुपर्छ, मलाई यो पोइन्टहरू मिक्स भइहाल्छ, त्यही भएर सिस्टम एन्ड सफ्टवेयर डिजाइन भन्छ। त अब यहाँदेखि दोस्रो स्टेप यहाँ आउने भयो भने पनि हुन्छ, यताबाट एरो लगाए नि हुन्छ यस्तो किसिमको होइन। त यताबाट तल तल खसे जस्तो देखिने हुनाले यसलाई पछि गएर भनिया वाटरफल मोडेल, किनकि यसो झरना जस्तो देखिन्छ नि। अब यसपछि यहाँ तल आउला, त्यही भएर जानी जानी यो तेस्रोवाला स्टेपलाई अलिकति यता लेख्नु भने। अब डिजाइनिङ गरेपछि जहिले पनि डेभलपमेन्ट नै होला, त्यसलाई चाहिँ अब डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन भनेर राखे पनि हुन्छ। इम्प्लिमेन्ट एन्ड डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन राख्छु है, डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन। त यो स्टेजमा के गरिने भयो भने जो डेभलपमेन्ट हुन्छ डेभलपमेन्टवाला काम गरिने भयो। इम्प्लिमेन्टेसन ठ्याक्कै नलेखेर टेस्टिङ लेख्दा अलिकति ठिक होला। टेस्टिङमा दुईवटा किसिमको टेस्टिङ हुन्छ, म एउटा अहिले लेख्छु एउटा पछि। अहिले राखिदिन्छु युनिट टेस्टिङ, किनकि सिधै लागू गर्नु भएन, पहिला टेस्टिङ पनि गर्नु परेन। युनिट टेस्टिङको बारेमा अहिले भन्छु। यसपछि गर्ने अलिकति चौथो स्टेपमा अब गर्ने डेभलपमेन्ट पछि इम्प्लिमेन्टेसन भने, बनिसकेपछि इम्प्लिमेन्टेसन गर्ने र सँगसँगै गर्ने युनिट टेस्टिङको सट्टा सिस्टम टेस्टिङ, SYSTEM ल कसैले नामबाटै बुझ्यो होला। युनिट टेस्टिङ र सिस्टम टेस्टिङ, युनिट भने एउटा मात्रै पार्टलाई चेक गर्नु हुन्छ, युनिट टेस्टिङ भने। सिस्टम टेस्टिङ भने एज अ होलमा जम्मैले टेस्टिङ गर्नुलाई सिस्टम टेस्टिङ भनिन्छ, ठिक छ। तर एउटा मात्रै पार्ट भने एक एक पार्टलाई चेक गर्नु भने, लाइक इनपुट ठिक छ कि नै भने हाम्रो सिस्टममा इनपुट गइरहेछ भने जस्तै कुरा, या प्रोसेसिङ भइरहेछ कि नै, आउटपुट सही आइरहेछ कि नै, यो कुरा चेक गर्नुलाई यसलाई भन्छ युनिट टेस्टिङ। एउटा एउटा कुरालाई चेक गर्नु, एज अ होलमा सबैलाई एट्याच गरेर भन्छौँ कि सबैलाई इन्कर्पोरेट भन्छ होइन, सबैलाई मिलाएर चेक गऱ्यो भने त्यसलाई सिस्टम टेस्टिङ भन्छ। अब लास्टवाला कुरा चाहिँ अझ त्यही आउने भयो, फिडब्याक एन्ड मेन्टेनेन्स भने पनि हुन्छ। कतै कतै यही कुरालाई अब यो अलिकति देखिन्छ कि नै भन्ने कुरा आई होप देखिन्छ होला। लास्टमा यही कुरालाई मेन्टेनेन्स एन्ड अपरेसन भनेर लेखेको छ, अपरेसन एन्ड मेन्टेनेन्स। त
त यसो हेऱ्यो भने यो जम्मै कुरा हिजोको जस्तै छ या हिजो पढाएको कुरा जस्तै छ, त्यही भएर यिनीहरूलाई एक्सप्लेन गरिरहनु पर्दैन कि जस्तो लाग्छ मलाई चाहिँ। ल यति नै, 5 वटा स्टेजमा काम हुने भयो। हिजोको जो 7 वटा थियो त्यसलाई 5 वटा बनायो। 7 को 5 वटा कसरी भयो भने सिस्टम डेभलपमेन्ट लाइफ साइकलमा चाहिँ यसलाई दुईटा भागमा डिफाइन गरेको थियो। रिक्वायरमेन्ट डिटर्मिनेसनमा दुईटै काम थियो, रिक्वायरमेन्ट डिटर्मिनेसन र रिक्वायरमेन्ट एनालिसिस भनेर, जहाँ हामीले फिजिबिलिटी स्टडी गरेको थियो। त्यो दुई भागमा थियो, यहाँ एक पोइन्टमा आयो 1। त जे कुरा त्यहाँ लेख्ने छौ त्यही कुरा यहाँ लेख्नुहोस्, सेम, केही फरकै पर्दैन। दोस्रोमा सिस्टम एन्ड सफ्टवेयर डिजाइन थियो, त्यहाँ पनि डिजाइनिङवाला थियो। डिजाइनिङको बेला डिजाइन टुलहरू युज गरिन्छ, लाइक अल्गोरिदम, फ्लो चार्ट, डिएफडी, ER डायग्राम जे पनि भनेको थियो, त्यो टुलहरू यहाँ युज हुने भयो र डिजाइनिङको काम यहाँ पनि गरिने भयो। तेस्रोमा हुनेछ डेभलपमेन्ट एन्ड युनिट टेस्टिङ। किन भने डेभलपमेन्ट गर्ने बेला, लाइक प्रोग्रामिङ गर्ने बेला प्रोग्रामरले सँगसँगै टेस्टिङ पनि गर्नेछ भने, तर प्रोग्रामरले त्यति टेस्टिङ गर्ला जति आफूले बनाओ। लाइक एउटा प्रोजेक्ट एउटा प्रोग्रामरले बनाउँछ भने फिक्स त छैन नि त, धेरै एउटा टिमले बनाउन सक्छ। त टिममध्ये के गर्ने भने जुन टिमले जे काम गरे त्यसको टेस्टिङ चाहिँ सँगसँगै गर्ने भयो कि त्यो टिमले। त डेभलपमेन्ट एन्ड युनिट टेस्टिङ, त्यही भएर भने यसको नाम चाहिँ सँगसँगै युनिटहरूलाई टेस्ट गरिने भयो आफूले बनाएको कुरालाई। त्यसपछि छ इम्प्लिमेन्टेसन एन्ड सिस्टम टेस्टिङ भनेर, यो जम्मै कुराहरू अब जम्मै टिमले बनाएर एउटा सिस्टम तयार भयो होला, त्यो सिस्टमलाई अर्गनाइजेसनमा लागू गर्ने र एज अ होलमा त्यसले गर्नुपर्ने काम, त्यसको अब्जेक्टिभ पुरा भइरहेछ कि नै चेक गरिने छ, त्यसलाई सिस्टम टेस्टिङ भन्छ। अब युनिट टेस्टिङ, सिस्टम टेस्टिङ, आई होप डिफ्रेन्सिएट गर्न सक्छ होला। लास्टमा आयो अपरेसन एन्ड मेन्टेनेन्स। अपरेसन भने अब इम्प्लिमेन्टेसन भइसकेपछि अपरेसनमा काम सुरु होला हैन, अफिसमा काम सुरु होला, त्यसलाई अपरेसन भन्नु पर्यो र भोलिको दिनमा त्यसलाई मेन्टेन गरिराख्नु पर्ला, त्यसलाई मेन्टेनेन्स भन्नु पर्यो। इङ्ग्लिसमा एक्सप्लेन गर्नु न 30% एन्ड नेपाली फर्मल ल्याङ्ग्वेजमा इक्जाममा लेख्ने होला, कम्प्युटरमा यही भिडियोमा दिन जाँदैन। यही मैले भनेको कुरालाई इङ्ग्लिसमा भन्ने भने मैले भनेको कुरालाई इङ्ग्लिसमा भन्न सक्दैन। लाइक रिक्वायरमेन्ट डेफिनेसनमा के गर्छ होला, बेसिकली इन रिक्वायरमेन्ट डेफिनेसन देयर आर 2 स्टेजेस भन्नु, डिटरमाइनिङ द रिक्वायरमेन्ट्स अफ एन अर्गनाइजेसन एन्ड एनालाइजिङ द रिक्वायरमेन्ट्स। एनालाइजिङ अफ द रिक्वायरमेन्ट्स इज डन बाई के भन्नु, फिजिबिलिटी स्टडी विच इज क्यारिड आउट इन 5 स्टेप्स भन्नु, इकोनोमिकल, बिहेभियरल, लिगल, अर्को के थियो टाइम, अपरेसनल, टेक्निकल, फिजिबिलिटी भनेर यहाँ लेखिदिनु। सिस्टम एन्ड सफ्टवेयर डिजाइनिङमा चाहिँ इन दिस फेज डिजाइनिङ अफ द सिस्टम अर सफ्टवेयर इज डन विथ द हेल्प अफ सिस्टम डिजाइन टुल्स लेखिदिनु। द सिस्टम डिजाइन टुल्स या बेसिक सिस्टम डिजाइन टुल्स आर अल्गोरिदम, फ्लो चार्ट, डेटा फ्लो डायग्राम, एन्टिटी रिलेसनसिप डायग्राम, डिसिजन ट्री, डिसिजन टेबल, यस्तो कुराहरू यहाँ लेखिदिनु भएन। यो चाहिँ डिजाइनिङ कब गरिन्छ भन्ने कुरा चाहिँ लेखिदिनु। यो एनालिसिसको रिपोर्ट राइट आएपछि या एनालिसिसको जो डकुमेन्टेसन हो राइट आएपछि तब यो काम गरिन्छ भनेर लेखिदिनु। डेभलपमेन्ट एन्ड युनिट टेस्टिङमा चाहिँ इट इज डन बाई द प्रोग्रामर्स या कोडर्स भने पनि हुन्छ हैन, प्रोग्रामरले यो काम गर्छ भनिदिनु। दे डेभलप द सिस्टम या दे डेभलप द युनिट अफ द सिस्टम एन्ड द टेस्टिङ इज डन साइमल्टेनियसली भनिदिने। त युनिटहरू बन्दै जान्छ र तिनीहरूको टेस्टिङ हुँदै जान्छ यो प्रोसेसमा चाहिँ। फाइनली द युनिट्स आर इन्कर्पोरेटेड या इन्क्याप्सुलेटेड भन्दा पनि एक ठाउँमा ल्याइन्छ एन्ड होल सिस्टम इज रेडी। देन फाइनली सिस्टम टेस्टिङ इज डन to check whether the system is working properly or not properly or the system is meeting the requirements or objective of the organization भनिदिनु यसमा चाहिँ। Finally the system is operated in the organization and the feedback of the customers or users is taken for the maintenance or future updates भनिदिनु यसमा चाहिँ। अब यस्तै कुरा हो, हामी इङ्ग्लिसमा भन होइन, एउटै कुरा मैले भने नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गरिहाल्छु नि, बुझ्नु चाहिँ पऱ्यो भने। मैले त यो टपिक रियलमा भन्ने नै, यो एउटा च्याप्टर नै एउटा सब्जेक्ट नै हुन्थ्यो हाम्रो 5th सेममा पढ्ने बेला ब्याचलरमा। म चाहिँ यसो खासै पढ्थेन होला, इङ्ग्लिसमा पढ्थेन। अब नेपालीमा बुझिहाल्यो, लेखिहालिन्छ नि इङ्ग्लिसमा के एक्ज्याक्ट कुरा चाहिँ थाहा हुनु पऱ्यो। फिजिबिलिटी स्टडी भने त्यहाँ जे पायो त्यसैले त्यो ठ्याक्कै थाहा हुनु पऱ्यो। फिजिबिलिटी स्टडीमा 4-5 वटा जे छन् तिनीहरूको नाम थाहा हुनु पऱ्यो। अब डिजाइनिङको बेला चाहिँ टुलहरू तिनीहरूको नाम चाहिँ एक्ज्याक्टली थाहा हुनु पऱ्यो, तिनीहरूको काम थाहा हुनु पऱ्यो। बाँकी लेख्ने कुरा लगभग लेखिन्छ। बाइट कोर्स इङ्ग्लिसवाला च्यानल नै बनाउनु पऱ्यो दाइ। बाइट कोर्स इन इङ्ग्लिस भन्ने। ल आई होप वाटरफल मोडल क्लियर भयो होला। यसपछिको मोडलहरू अलिकति रमाइलो छ, त त्यहाँतिर जाउँ हैन। एउटा अर्को मोडल छ होला प्रोटोटाइपिङवाला, अर्को एजाइल भन्ने पनि छ होला हैन। त के छ बुकमा केही छुट्याएको कुरा छ नि त्यो चाहिँ भन्नु पर्यो आज, यो च्याप्टर सिद्ध्याउनु पर्ने जसरी पनि। मेरो आफ्नो इक्जाम आइसक्यो यार 8 गतेदेखि मेरो फाइनल इक्जाम छ मास्टर्सको हैन। म यहाँ लाइभ गरेर आएको छु।
त मलाई टपिकहरू थाहा नहुन पनि सक्छ तिमीहरूको क्लास यो बुकमा धेरै यो च्याप्टर चाहिँ सबभन्दा कन्फ्युजिङ च्याप्टर हो किनभने हरेक बुक अनुसार यो टपिक बदलिँदै गर्छ यहाँ धेरै कुरा लेखा हुन्छ कसैले पुरानो मोडेलमा काम गर्दैछ भने या पुरानो सिलेबसमा भने त्यसमा त झन् अझै अरू टपिक पनि हुनसक्छ त ठ्याक्कै टपिकहरू छुट्यो भने मलाई भन्नु हामी सिस्टम डेभलपमेन्ट मोडेल्स नै पढिरहेको छौँ र मैले मेड दिएँ पहिलो टपिक हालिसकेँ वाटरफल मोडेल त बुझिन्छ होला हैन आर यु ल्यागिङ ल्याग गर्न सुरु भइसक्यो मैले आज ल्याग गर्छ भने 720 पिक्सलमा गरेको छु है त्यही कुरा हो फेरि यहाँ पासवर्ड धेरैले छ आज ल्याग त्यहाँ देखिन्छ अलिअलि रेड आएको देखेँ मैले पनि ल एउटा हुन्छ प्रोटोटाइपिङ भनेर या प्रोटोटाइपिङ मोडेल के भनेर पढाएको छ प्रोटोटाइपिङ मोडेल प्रोटोटाइप भने पहिला बुझ्यो प्रोटो भने थाहा छ प्रोटो पहिला बुझौँ टाइप पछि बुझौँला भने पनि प्रोटो भने एकदमै सुरुको कुरालाई प्रोटो भन्छ यो वर्ड पहिला पनि सुनेको थियो लाइक म त कम्पेरिटिभली पढ्छु कि म आफ्नो टेक्निक भने पहिले पछि कुनै अर्को भिडियोमा सेयर पनि गरौँला म चाहिँ जहिले पनि कम्पेरिजन गरेर या पुरानो कुराहरूलाई याद गरेर पढ्छु कि लाइक सिस्टम डेभलपमेन्ट लाइफ साइकल होइन त्यति बेला खालि पनि त्यो लाइफ साइकल वाटर लाइफ साइकल केही सम्बन्ध छैन तर त्यस्तै हो त्यो घुम्ने होला लाइफ साइकल होइन एकपछि अर्को काम हुन्छ होला स्टेजेसमा अनि फेरि त्यो काम हुन्छ त्यो कम्पेरिजन गरेर या भने अलिकति रिलेट गरेर पढ्यो भने याद हुन्छ कि अब प्रोटोको मिनिङ जहाँ गए पनि दुनियाँमा एउटै हो कि प्रोटो भने सुरुको कुरा हो कि लाइक एकदमै इनिसियल फेजलाई प्रोटो भन्छ प्रोटोजोआ भन्ने थियो क्या इन्भर्टिब्रेट भन्ने च्याप्टर थियो साइन्समा त्यो 4-5 क्लासमै हुन्छ त्यहाँ प्रोटोजोआ भन्ने पहिलो फाइलम थियो इन्भर्टिब्रेटमा भने एकदमै पहिला बनेका जनावरहरू के यो पृथ्वीमा सबभन्दा पहिला प्रोटोजोआहरू आएको थियो भनेर एमोबा दायाँ बायाँ प्यारामियोसियम के पढाएको थियो होइन एकदमै टाइनी माइक्रोस्कोपिक जनावरहरू प्लान्टहरू यस्तो हुन्थ्यो त तिनीहरूलाई हामीले पहिला पढाएको थियौँ प्लान्ट भने जनावर तिनीलाई प्रोटोटाइप भन्छ प्रोटो भने चाहिँ सुरुवातको हुन्छ त प्रोटोटाइपिङ मोडेलमा के हुन्छ भने सिस्टम नबनाऊ पहिला एउटा प्रोटोटाइप बनाऊ भन्छ कि प्रोटोटाइप भने त्यो सिस्टमलाई रिप्रेजेन्ट त गर्छ सिस्टम चाहिँ होइन भने कि अलिअलि कन्फ्युजिङ भयो होला लाइक सानो छँदा याद छ मार्चिसबाट ऊ बनाएको थियो मोबाइल बनाएको थियो यस्तो बनाएको थियो होला सानो छँदा मार्चिसको ढक्कन लगाएर यहाँ एकजनाले कान थाप्ने होइन यसले बोल्ने होइन यो मानव उसको मुख हो यतातिरको यो चाहिँ यसो कान हो यस्तो बनाएको थियो भने कि एउटा प्रोटोटाइप हो के को प्रोटोटाइप हो कम्युनिकेसन हो कि भोलि गएर कसैले फोन बनाउने बेला यसलाई हेरेर बनायो होला जस्तो लाग्दैन उसै पनि लाग्छ होइन यसलाई हेरेर बनायो होला नि आजकलको नेटवर्कलाई हेर्ने के हुन्छ एउटा ठाउँमा कनेक्सन हुन्छ अर्को ठाउँमा कनेक्सन हुन्छ तारबाट त्यसलाई कनेक्ट गर्यो होला दुईटै ठाउँमा फोन राख्यो होला यताबाट बोलिने कुरा उता सुनियो होला त यही कुरालाई पछि कम्युनिकेसनमा इम्प्लिमेन्ट गरियो होला कि सिमिलरली बीचको तारलाई हटाइदियो होला हटाइदिएपछि के भयो होला हटाएपछि त्यो वायरलेस भयो होला त प्रोटोटाइप भने यस्तै कुरा हो कि प्रोटोटाइप भने अहिले तिमीलाई कम्युनिकेसन कुरा गरेर यो भने प्रोडक्ट हो होइन तर यो प्रोटोटाइप भने यस्तो हुनेछ भने अर्को इक्जाम्पल म दिइरहेको थिएँ बलिउड मुभीमा कि बलिउड मुभीमा यसो देखाएको थियो होला होइन त्यो सहरको मेयर आउँथ्यो होला टेबलमा एउटा मोडेल हुन्थ्यो कि प्लास्टिकको सहर जस्तो देखाएको थियो होला त्यहाँ सिटी कस्तो हुने रोड कस्तो हुने रुखहरू कस्तो हुने इन्डस्ट्रिज कस्तो हुने कसरी ट्राफिक म्यानेजमेन्ट गर्ने दायाँ बायाँ एउटा मोडेल तयार गरिन्थ्यो कि पहिला त्यो बलिउड पुरानो फिल्महरूमा पार्टी चलिरहेको हुन्थ्यो त्यहाँ होइन भिलेनहरूको त्यहाँ भिलेन मध्येकै एउटा मेयर भइरहेको हुन्थ्यो यहाँ रियल लाइफमा पनि यस्तै भइरहेको छ भिलेन नै मेयर भइरहेको छ होइन कतै कतै त त्यो भिलेनको त्यहाँ मोडेल हुन्थ्यो त्यसलाई प्रोटोटाइप भन्न मिल्छ क्या त प्रोटोटाइप भने प्रोडक्ट त होइन तर त्यो प्रोडक्टलाई रिप्रेजेन्ट गर्नेवाला एउटा डम्मी चाहिँ भने कि डम्मी भने फेक भन्ने बुझिन्छ होइन लाइक फ्यान छ फ्यान त ओरिजिनल भयो एउटा कागजको फ्यान पनि हुन्थ्यो लाइक या पातको फ्यान पनि हुन्थ्यो आपको पातको त्यसलाई प्रोटोटाइप भन्ने कि त प्रोटोटाइप मोडेलमा पहिला नक्ली सफ्टवेयर बनाए होइन सफ्टवेयरको एकदमै कम विकसित भन्दा पनि हुन्छ या एकदमै त्यो सफ्टवेयरलाई रिप्रेजेन्ट गर्ने किसिमको मात्रै तर एकदमै कम फिचर भएको होइन नर्मल एउटा मोडेल तयार गरिन्छ पहिला चाहिँ त त्यो मोडेल तयार गरेर त्यसलाई प्रोटोटाइप मोडेल भन्छ र प्रोटोटाइप मोडेलमा पछि गएर थप्दै काम हुँदै जान्छ भिलेनहरू त्यही मोडेललाई हेरेर बम कहाँ हान्ने प्लान बनाउँथ्यो अरे भाइले बमवाला हेरेर रहेछ हेलो सर गुड इभिनिङ ल ठिक छ है अब यसको म फेजेसहरू लेखिदिन्छु फेजेस भने हुने यही कुरा नै हुन् जो अघि हामीले वाटरफल मोडेलमा या भन्ने जनरलाइज सिस्टम जो पढ्यौँ होइन मोडेलमा हुन्छ भनेर केमा सिस्टम डेभलपमेन्ट लाइफ साइकलमा हुने कुरा चाहिँ त्यही हुन् अलिकति फरक चाहिँ हुने होला लाइक सुरुमा के थियो रिक्वायरमेन्ट डिटर्मिनेसन थियो होला होइन रिक्वायरमेन्ट डिटर्मिनेसन अब त्यसलाई यहाँ लेखिदिएको छ रिक्वायरमेन्ट्स ग्यादरिङ ल
कुरा एउटै हो, एउटा अफिसमा या अर्गनाइजेसनमा या जसलाई पनि त्यो सिस्टम चाहियो सफ्टवेयर चाहियो त्यसले सबभन्दा पहिला के गर्छ होला, रिक्वायरमेन्टहरूलाई ग्यादर गर्छ होला, किन त्यो सफ्टवेयर चाहियो या किन त्यो सिस्टमको जरुरत पर्यो या त्यो प्रोजेक्ट किन बनाउनु पर्ने काम या किन छ भन्ने कुरालाई ग्यादर गर्छ होला। त यो प्रोटोटाइप मोडलको पनि सेम भयो, वाटरफलको पनि सेम भयो, सिस्टम डेभलपमेन्टमा पनि यसमा लेख्ने कुरा सेम नै लेख्ने छ भने एउटाको लागि पढ्यो भने सबैको लागि भइहाल्यो। अब एउटा कुरा अलिकति फरक भयो, यहाँ के भन्छ, अब प्रोटोटाइप बनाऊ भन्छ, प्रोटोटाइप बनाऊ भन्छ। तर प्रोटोटाइप बनाऊ भन्दैमा एकदमै अब केही न केही PROTOTYP है, त प्रोटोटाइप बनाऊ भन्दैमा डाइरेक्टली प्रोटोटाइप तथास्तु भनेर भन्ने त होइन। तर प्रोटोटाइप बनाउन पनि केही न केही डिजाइनिङ केही न केही काम त अलिकति गर्नु पर्ला नि त। त यहाँ चाहिँ धेरै काम गरिन्न, TYPING प्रोटोटाइपिङ, यहाँ प्रोटोटाइप मात्रै लेखौँ है, कति मेटिरहेको आज सोचिरह होला। ल बिल्ड प्रोटोटाइप भन्छ, BYLD, ल बिल्ड प्रोटोटाइप। तर प्रोटोटाइप पनि डाइरेक्ट त बन्ने भएन नि त बिचमा एउटा हुन्छ क्विक डिजाइन भन्ने कि, डिजाइन त डिजाइन नै हो तर धेरै DFD ERD दायाँ बायाँ बनाएर अल्गोरिदम फ्लो चार्ट नबनाउनु, क्विक डिजाइन बनाऊ भने हो के को लागि, प्रोटोटाइप बनाउनुको लागि। त रिक्वायरमेन्ट ग्यादरिङ त सेम भयो सबैमा, रिक्वायरमेन्टहरूलाई एनालिसिस गर्नै पर्ला, तर डिजाइन गर्ने काम चाहिँ सर्ट हुने भयो, यसमा चाहिँ एकदम छोटो सर्ट डिजाइन गरेर क्विक एउटा सिस्टम बनाऊ भन्ने भयो या प्रोटोटाइप बनाऊ भन्ने हो। जो प्रोटोटाइपले चाहिँ सिस्टमलाई रिप्रेजेन्ट गर्ने छ, म यहाँ लेख्छु प्रोटोटाइप विल रिप्रेजेन्ट भन्छ नि त्यसलाई जनाउँछ या त्यस्तै हो भन्न खोजे होइन, विल रिप्रेजेन्ट द फाइनल सिस्टम और सफ्टवेयर भन्दा पनि SW भने सफ्टवेयर, त फाइनल जो सफ्टवेयर हो या सिस्टम हो त्यसलाई रिप्रेजेन्ट चाहिँ गर्ने छ प्रोटोटाइपले। प्रोटोटाइप भने यो मिनिङ चाहिँ हो, यो काम गर्ने होइन, काम गर्ने होइन त्यसलाई जनाउने हो कि होइन, त्यो सहरमा बस्नु होइन कि, तर त्यो सहर त्यस्तो होला भने होइन, लाइक भाइले बम हान्ने भन्दै थियो त्यो प्लास्टिककोमा बम हान्ने भने होइन, पछि त्यो सहरमा बम हान्नु प्रोटोटाइप यहाँ छ भने। वारको बेला पनि स्ट्रेटेजी बिल्ड गर्नलाई युज गरिन्थ्यो कि रियल भने, जसरी वर्ल्ड वार हुने बेला या कुनै वार हुने बेला सेनालाई अगाडि राख्ने पछाडि राख्ने त्यो चेसो गोटी जस्तै मिलाएर कुनै मुभीमा देखाएको थियो होला डिजाइन बनाइन्थ्यो कि, त्यसलाई प्रोटोटाइप भन्न पनि हुन्छ कि, त्यो फाइनल कुराको रिप्रेजेन्टेसन त हो नि त, त्यसले काम नगरे पनि भने त्यसैले एउटा रिप्रेजेन्टेसन चाहिँ बनाइन्छ। महेन्द्र माविमा पढ्छु भाइ, म चाहिँ 2-3वटा कलेजमा पढाउँछु, पछि मेसेन्जरमा सोध्नु होइन, लक्ष्मण सरले भनेको सर हजुर पढाउनुहुन्छ भनेर, लक्ष्मण सरले तिमीलाई रिकमेन्ड गरेको थियो, विवेक भाइले गर्यो नि, विवेक भाइलाई चिन्दैनौ, अभिषेक भाइ चिन्छ होला नि। द एडभान्टेज डिसएडभान्टेज सोध्ने कि नै भने एडभान्टेज डिसएडभान्टेज सोध्छ होला, अहिलेलाई अलिकति पुरा लेखौँ अनि अलिकति एडभान्टेज डिफ्रेन्स पढ्यो भने एडभान्टेज र डिसएडभान्टेज पनि लगभग भइहाल्छ होला। अब के गरिन्छ भने यो प्रोटोटाइप लगेर देखाइन्छ, कस्टमरले इभ्यालुएसन गर्छ भने, कस्टमर भने एकजना भएन कि, अब कुनै बेला तिमीले आफ्नो सफ्टवेयर बनाइरहेछ नि, एउटा ग्रुप अफ कस्टमर हुनसक्छ, कुनै एउटा अर्गनाइजेसन हुनसक्छ कस्टमर भने, त कस्टमर भने एउटा हो भन्ने नबुझ्नु कि धेरै हुनसक्छन् कस्टमरको टाइप चाहिँ, एउटा अर्गनाइजेसन पनि कस्टमर नै हुने भयो। त यहाँ लेखिन्छ CUSTOMER कस्टमर इभ्यालुएसन, इभ्यालुएसनमा कस्टमरले त्यो प्रोटोटाइपलाई हेरेर आफूले इभ्यालुएट गर्ने भयो भने कि, त्यसलाई पढ्ने भयो स्टडी गर्ने भयो भने पनि हुन्छ कि, लाइक त्यो प्रोटोटाइपको स्टडी गर्ने भयो र यसले काम गर्ला कि काम गर्ला नगर्ला यहाँ ठिक छ कि छैन भने जो छलफल भइरहेको थियो त्यो छलफल चाहिँ कस्टमरले गर्ने भयो भन्छ। त कस्टमर इभ्यालुएसन अफ द प्रोटोटाइप, प्रोटोटाइपको बारेमा कस्टमरले इभ्यालुएट गर्ने भयो। त यसपछि यो स्टेप आएर जो अघि म इक्जाम्पल दिइरहेको थिएँ त्यहाँ भिलेनर भन्छ त्यो भने इभ्यालुएसन हो कि, यो मोडलले काम गर्ला कि नै भन्ने किसिमको, या यसले हाम्रो रिक्वायरमेन्टलाई फुलफिल गरिरहेको छ कि नै, या सिधा कुरा भने हाम्रो अब्जेक्टिभसँग यसले मिट गरिरहेको छ कि नै भन्ने कुरा चाहिँ इभ्यालुएट गर्ने भयो। इभ्यालुएट गरेपछि रिजल्ट दुईटा आउन सक्छ, एउटा पोजिटिभ आउला, पोजिटिभ भने यो प्रोटोटाइपले काम गर्छ ठिक छ भन्ने खालको रिजल्ट पनि आउन सक्छ, त्यो पोजिटिभ भयो, नेगेटिभ पनि आउन सक्छ। अब यहाँनिर दुईटा बाटो हुन्छ, अब दुईटा बाटो हुन्छ भन्दैमा यहाँ डायमन्ड बनाएर फ्लो चार्ट त नबनाउनु, तर एउटा एरो तल लगायो यो पोजिटिभ भयो भने प्रोटोटाइप ठिक छ भने कस्टमरले या जसको लागि बनाइरहेको थियो त्यसले, यदि ठिक छैन भने रिफाइन गर्नु पऱ्यो कि, रिफाइन प्रोटोटाइप यहाँ लेखिदिने, ठिक छ। त अब यतादेखि यता एरो पठाइदियो, यताबाट यता एउटा लुप जस्तो बन्यो यहाँनिर चाहिँ। त यो लुप के को लागि भने डिजाइन गर्ने, प्रोटोटाइप बनाउने, कस्टमरले इभ्यालुएट गर्ने भयो प्रोटोटाइपलाई ठिक छ भने काम अगाडि बनाउने, छैन भने रिफाइन गर्ने, प्रोटोटाइप नयाँ बनाउने भने कुल मिलाएर। अब नयाँ प्रोटोटाइप बनाउनलाई फेरि क्विक डिजाइन, फेरि प्रोटोटाइप, यो काम चल्दै जानेछ जबसम्म यसको आउटपुट चाहिँ नेगेटिभ आउनेछ या त्यसले भन्ने छ कि यो ठिक भएन प्रोटोटाइप नयाँ बनाऊ या यसले हाम्रो अब्जेक्टिभ फुलफिल गर्दैन है भन्ने छ, तबसम्म चाहिँ यो लुप चल्दै गर्ने छ यहाँनिरको चाहिँ।
यही हो यो मोडेलमा बुझ्नुपर्ने मेन कुरा। अब यसपछिको काम त सेम नै हो। यसपछिको काम के भने यदि प्रोटोटाइप मन पर्यो भने त्यो त प्रोटोटाइप हो, अब एक्चुअल डिजाइनिङ गर्नु पर्ला हैन। त्यो क्विक डिजाइनिङ थियो, अब यहाँ डिजाइनिङ लेख्दा नि भयो। अब यो के को डिजाइनिङ हो? यो फाइनल प्रोडक्टको डिजाइनिङ हो। डिजाइनिङ त्यहाँ पनि थियो। अब जे कुरा डिजाइनिङमा यहाँ लेखेको थियो वाटरफल मोडेलमा त्यही कुरा यहाँ पनि लेख्नु, सेम काम हो। अघिको चाहिँ अलिक फरक हो। अब यो क्विक डिजाइन गरे एउटा प्रोटोटाइप बनाउनलाई त क्विक डिजाइन हो। यो चाहिँ प्रोटोटाइप बनायो, प्रोटोटाइप देखायो, मन पर्यो भने यहाँ हो डिजाइनिङमा, मन नपर्यो भने रिफाइन भयो। यहाँ चाहिँ अब मन परेपछि चाहिँ फाइनल प्रोडक्टको डिजाइनिङ गर्नु पर्यो भन्नु खोज्यो यहाँनिर चाहिँ। म चिन्छु लक्ष्मण सरलाई, बुझेँ ल। अन्त रसिया युक्रेन वारमा पनि भ्लादिमिर पुटिनले मलाई यो मोडेल देखाएर ट्रुप्स डिप्लोय गर्ने सोधिरहेको थियो। तिमीलाई सोधिरहेको थियो? हुनसक्छ, मलाई शङ्का लागिरहेको थियो उसले नेपालतिर फोन गरिरहेको छ नि होला। डिजाइनिङ है, अब डिजाइनिङ भएपछि के होला? प्रोग्रामिङ होला या डेभलपमेन्टवाला होला। अब डेभलपमेन्ट र इम्प्लिमेन्टेसनलाई सँगै राखिदिएको छ यहाँ चाहिँ। डेभलपमेन्ट एन्ड लेख्नु ठिक होला, एन्ड इम्प्लिमेन्टेसन भने त्यो सिस्टम अब बनाऊ भने फाइनल जो डिजाइन रेडी भयो, डिजाइन त्यो डिजाइनबाट केही न केही बनाऊ भने त्यो कुरा अलरेडी हामीले पढाएको छौँ। डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन यहाँ पनि पढाएको छौँ अझै। त बाँकी कुरा सेम नै हो कि यो लुप बुझ्यो भने कामै सकियो। अनि डेभलपमेन्ट गरेपछि यताबाट आएर ठाउँ पुगेन है, राम्रो ह्यान्डराइटिङ भए भए सानो लेखा भए पुग्थ्यो पनि होला, मेरो यस्तै हुन्छ। त त्यहाँदेखि यता आयो होला। अब लास्टमा टेस्टिङ पनि छ होइन। टेस्टिङ भने थाहा छ होला, चेक गर्ने होइन सिस्टम ठिक छ कि नै, मन पऱ्यो कि नै चेक गर्ने। चेक गरेर ठिक छ भने त ठिक छ, ठिक छैन भने मेन्टेनेन्सको काम चल्ने भयो। मेन्टेनेन्स एन्ड फिडब्याक। तपाईँ नामहरू चाहिँ अलिअलि फरक पनि हुनसक्छ। टेस्टिङको ठाउँमा कतै भ्यालिडेसन लेख्या होला, ठिक छ। अब यसलाई पनि दुईवटा स्टेजमा लेखे पनि खासै फरक त परेन। डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसनलाई अलग अलग लेखे पनि, तर नर्मली चित्र चाहिँ यस्तो देखिन्छ होइन तिमीले इन्टरनेटमा या बुकमा हेऱ्यो भने। म एकैछिन फेरि सम्झाइदिन्छु। त रिक्वायरमेन्ट ग्यादरिङ सेम छ। यो स्टेप यो सबै कुरा सेम नै हो। अलरेडी वाटरफल मोडेलमा पनि पढाएको थियो, सिस्टम डेभलपमेन्ट लाइफ साइकलमा पनि। यो लुप मात्रै हो बुझ्नुपर्ने। यो लुपमा नामबाटै क्लियर छ कि प्रोटोटाइपिङ मोडेल हो। त एउटा प्रोटोटाइप बनाउन लगाइन्छ। प्रोटोटाइपको क्विक डिजाइन गर्ने, प्रोटोटाइप बनाउने। प्रोटोटाइप भने नक्ली हो है, फेरि डमी हो। यस्तो होला है मात्रै भने, त्यो सिस्टम होइन, त्यसलाई चलाउन मिल्ने होइन। यस्तो होला है भन्न खोज्यो त त्यो होला है भनेको कुरा सिस्टम बनाइने भयो। काइन्ड अफ डिजाइन भन्दा नि हुन्छ त्यसलाई। त्यो डिजाइन मन पऱ्यो कि नै कस्टमरलाई, त्यो प्रोटोटाइपले काम गर्ला कि नै, अब्जेक्टिभहरूलाई मिट गर्ला कि नै, त्यो कुरा यहाँ चेक गरिने भयो। चेक गरेर ठिक छ भने डिजाइनिङ डेभलपमेन्ट काम सुरु भयो। ठिक छैन भने यहाँनिर लुप चल्दै गर्ने भयो। त्यो प्रोटोटाइपलाई रिफाइन गर्दै जाने, नयाँ डिजाइन नयाँ प्रोटोटाइप, फेरि कस्टमरलाई इभ्यालुएसन, फेरि रिफाइन गर्ने भयो। यसलाई भनिन्छ प्रोटोटाइपिङ मोडेल। अब यसमा अलिकति फाइदा के होला भने, अब वाटरफल मोडेलको फाइदा के हो त्यो हेरौँ एकैछिन। वाटरफल मोडेल काइन्ड अफ कस्तो छ भने स्टेप बाई स्टेप सोल्युसन छ। कुनै पनि कामलाई पहिला रिक्वायरमेन्टलाई डिटरमाइन गर्ने, अनि एनालिसिस गर्ने, या त्यसपछि डिजाइनिङ गर्ने, प्रोग्रामिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, टेस्टिङ गर्ने, पालै पालो काम भइरहेछ वाटरफल मोडेलमा। त वाटरफल मोडेलको काम चाहिँ पहिला के हो भने, लाइक हरेक स्टेपहरूलाई हामीले सेपरेटली छुट्याइदियो भने तिनीहरूलाई स्टडी गर्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। लाइक एउटा टिमले काम गरिरहेछ भने फरक फरक टिमले आफ्नो आफ्नो काम गर्न सक्छ होइन। कुन स्टेपमा मिस्टेक आयो त या कुन काम राम्रोसँग भयो भएन त्यो कुरा चेक गर्न सकिन्छ पहिलोवाला मोडेलमा। त्यो नर्मल मोडेल हो वाटरफल। प्रोटोटाइपिङवाला मोडेल भने चाहिँ कसो भने कस्टमरले सुरुमै देख्न पायो नि त, ए यस्तो बन्नेवाला रहेछ भने सुरुमै लाइक एउटा चित्र दिमागमा बनाए जस्तै या एउटा यस्तो बन्ला है भन्ने ढुक्क भयो नि त कस्टमर भने कि। त कस्टमरको इन्भल्भमेन्ट भयो क्या योवाला मोडेलमा चाहिँ। त कस्टमरको इन्भल्भमेन्ट भयो भने अब त्यहाँ चाहिँ लाइक काइन्ड अफ सरप्राइज हुने भयो कि। कुनै एउटालाई सिस्टम बनाउनु थियो, वाटरफल मोडेलमा बनायो भने सर र भन्यो, लास्टमा सरप्राइजमा एउटा मोडेल आउनेवाला छ, एउटा सफ्टवेयर या सिस्टम आउनेवाला छ तिमीलाई। तर यहाँ चाहिँ कस्तो भने सरप्राइज एउटा मोडेल अलरेडी बनायो, त्यो मोडेललाई तिमीले हेरे हो, स्टडी गरे हो, इभ्यालुएसन गरे हो यहाँनिर, र फाइनली त्यो गएर प्रोडक्टमा कन्भर्ट गरेको छ। त त्योभन्दा अलिकति बेटर खालको यो हुने भयो, किनकि यहाँ कस्टमर इन्भल्भमेन्ट भन्ने कुरा चाहिँ आउने भयो। त यो वर्ड अहिले आइहाल्यो, कहाँबाट आयो मलाई पनि थाहा छैन। त कस्टमर इन्भल्भमेन्टको कुरा जोड दिनु, यसमा स्टेपमा नथपिदिनु, स्टेप त यति नै हो, यो कुरा थपिदिनु यसमा चाहिँ। यो मोडेलमा चाहिँ कस्टमर इन्भल्भमेन्ट भएको छ, त्यही भएर फाइनली यो सिस्टम एसेप्ट हुने, यसले काम गर्ने चान्स चाहिँ अलिकति बढ्ने हो योभन्दा। यसमा चाहिँ काइन्ड अफ सरप्राइज नै। अब काम त त्यसमा पनि हुने नै हो, रिक्वायरमेन्ट ग्यादर गरायो, त्यही अनुसार डिजाइन बनाएर प्रोजेक्ट बनायो, तर यसमा कस्टमरको पनि इन्भल्भमेन्ट छ होइन। त मैले सुरुमै देखाएको थिएँ नि प्रोटोटाइप यस्तै बन्छ भनेर, यही त हो भन्ने खालको हुने भयो। लाइक एउटा स्कुलको वेबसाइट बनाइरहेछ भने
सुरुमा डिजाइन लगेर जान्छौँ नि त, पिएचडीमा एउटा डिजाइन हुन्छ, यस्तो हेडिङ देखिने, यस्तो फोटो देखिने, यसरी काम गर्ने भन्ने एउटा डिजाइनिङ देखिन्छ। त्यो डिजाइनिङलाई स्कुलले एक्सेप्ट गर्छ मानौ, या कुनै पनि अर्गनाइजेसनले एक्सेप्ट गर्छ भने फाइनली त्यस्तै गएर तिम्रो वेबसाइट देखिनेछ। अब अनि सुरुमै मैले देखाएको थिएँ त प्रोटोटाइप यस्तो बन्छ भनेर, अनि एक्सेप्ट गर्नुभएको थियो, त्यही भएर यस्तै देखियो त भन्न मिल्यो भने कि त कस्टमरको अलिकति इन्भल्भमेन्ट, विश्वास चाहिँ यो मोडेलमा बढ्यो। बाँकी कुरा चाहिँ सेम नै छ, यहाँनिर लुप नलाग्ने भने अरू स्टेपहरू चाहिँ सेम नै छ, वाटरफल जस्तै। त केही अरू एडभान्टेज डिसएडभान्टेज छ भने पनि अब या त यहाँ भन मलाई, या उतिकै बुकमा पढ्नु नर्मल खालकै होला, त्यस्तो खास केही छैन है। त यो चाहिँ बुझ्नु पऱ्यो होइन, यो लुप बुझ्नु पऱ्यो अनि काम भइहाल्छ। यसलाई भन्छ प्रोटोटाइपिङ मोडेल। केही अरू केही सोध्नु छ भने अब सोध्नु त के छ, मैले सुरुमै भने च्याप्टर लाइक काइन्ड अफ गफ हो कि, अब म उसै गफ दिने मान्छे होइन, त यसमा चाहिँ गफै गफ नै हुने हो। स्टेप चाहिँ याद हुनु पऱ्यो है, स्टेप जसरी पनि याद गर होइन। स्टेप याद गऱ्यो भने तिनीहरूको बारेमा डेफिनेसन त 2-2 लाइन लेख्यो भने 1 पेज भइहाल्छ। 1 पेज भयो भने 5 मार्क्स आइहाल्छ, इक्जामकै लागि त हो खासमा पढिरह होइन। अब कन्सेप्ट त मनमा बुझिहाल्यो नेपालीमा होइन, लेख्नुपर्ने इक्जाममा हो, इक्जाममा चाहिँ यो पोइन्ट मात्रै याद भयो भने 1 पेज त मजाले लेखिन्छ भने, 1 पेज लेख्यो भने अहिलेको लागि काम भइहाल्छ उसै पनि, इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने भने पनि। त त्यस्तो गर्नु। अरू कुन मोडेल छ बरु मलाई कमेन्ट गर, त्यो मोडेलको बारेमा नि पढौँ भने। अरू एजाइल भन्ने पनि छ तिमीहरूकोमा, एजाइल मोडेल भनेर, AGIL होइन, त्यो थियो कि जस्तो लागिरहेको थियो मलाई। कुनै कुनै बुकमा आउँछ, कुनै कुनैमा छैन, ल लेख्छु AGIL, एजाइल मोडेल। एजाइल भने के हुन्छ पहिला त्यो हेर, एजाइल भने एक्जाइल होइन, फेरि एक्जाइल भने त वनवास हुन्थ्यो, रामको वनवास भयो, त्यस्तो होइन। एजाइल, एजाइलमा के गरिन्छ भने, एजाइल भने एक्लै भन्ने बुझिन्छ, एक भन्ने कि युनिट। एजाइल भने लगभग युनिट भन्ने या एक भन्ने बुझिन्छ कि एक। यो मोडेल बडा खतरनाक मोडेल हो है, सबैले यही युज गर्छन्। फेरि नाम अलिकति फरक सुनियो भने यो बडा रमाइलो खालको र अलिक काम लाग्ने खालको मोडेल हो, अहिले हेर्ने बेला थाहा भइहालिन्छ। अनि स्पाइरल पनि भन्दैछ होइन, यसपछि स्पाइरल हेर होला। एजाइल, एजाइल मोडेल सबले युज गर्छ, लाइक फेसबुकले पनि युज गरे हो, एमाजोनले, गुगलले, सबैले के एजाइल मोडेल युज गर्छन् खासमा। एजाइल मोडेलमा हुन्छ कि त्यो हेरौँ। एजाइल मोडेल भने लाइक काइन्ड अफ लुपिङवाला मोडेल हुन्छ, लुपिङवाला होइन, इटरेसनवाला। इटरेसन याद छ, ITERATION, इटरेसन 1 लेखिदिन्छु, ठिक छ। यसलाई लेखिदिन्छु इटरेसन 2, बुझिहाल्यो, डट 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 इटरेसन N लेखिदिन्छु सिधै। इटरेसन हामीले पढाएको थियौँ, यो वर्ड सुनेको थियो होला C प्रोग्रामिङमा या कुनै पनि प्रोग्रामिङमा, इटरेसन या लुपिङ भनेर। कुनै कामलाई बार बार गरियो भने त्यसलाई इटरेसन या लुपिङ स्टेटमेन्ट भनेर पढाएको थियो होला। अब यसमा के गरिन्छ हेर, यसमा एउटा सफ्टवेयर या सिस्टम बनाउने बेला पुरै बनाइन्न कि, एक मात्रै फङ्सन बनाइन्छ कि, एक काम बनाइन्छ कि। लाइक फेसबुक पनि सुरुमा बनाउने बेला फेसबुक यसो हिस्ट्री हेराएको थियो, मार्क जुकरबर्गले के बनाएको थियो भने, मैले अलिकति सुनेको थिएँ, त्यो कहानी हो कि रियल हो है हेर है। त्यसमा के हेराएको थियो, फेसबुक बनाउने बेला सुरुमा फेसबुक थिएन कि, उसले सोसियल मिडिया यस्तो खतरनाक बनाउनु खोज्यो होइन कि, उसलाई थाहै थिएन अहिलेको जस्तो फेसबुक बन्छ होला भनेर। अब अहिलेको हाम्रो फेसबुक हेरेर हामी मेटाभर्स कस्तो हुने भनेर अहिले भन्न सकिन्न। अब मेटाभर्सको बारेमा अलिकति के यसपछिको च्याप्टरमा अलिक डिस्कस पनि गरौँ होला रिसेन्ट ट्रेन्डमा। त यसपछिको कुरा त हामी अहिले इमेजिन नै गर्न सकिरहेको छैन, अझै के हुने हो। तर सुरुमा पनि फेसबुक कस्तो हुन्थ्यो अरे है, उसले बनाएको चाहिँ यस्तो हुन्थ्यो अरे। उसले यसमा फोटो राखिदिन्थ्यो अरे क्या, एकजनाको फोटो यसमा, एकजनाको फोटो यसमा राखिदिन्थ्यो अरे, र अप्सन आउँथ्यो लाइक केही पनि ब्युटिफुल भनेर होइन, ब्युटिफुल भने अब कुन ब्युटिफुल छ भन्ने खालको अप्सन कि, यो छ भने यो ब्युटिफुल भने, यहाँ ह्यान्डसमवाला छ भने यो छ भने यो ह्यान्डसम, त्यो ह्यान्डसम। त कलेजमा एउटा वेबसाइट बनाएको थियो अरे, काइन्ड अफ सोसियल मिडिया जस्तो, किनकि सोसियल काम त भइरहेछ। त्यहाँ आफ्नै साथीहरूको फोटो हाल्थ्यो अरे, पल्लोतिर अर्को फोटो हालेर यो कुन ब्युटिफुल छ या ह्यान्डसम छ या हट छ या राम्रो देखिन्छ या एट्र्याक्टिभ छ भनेर यो कि त्यो भन्ने अप्सन दिन्थ्यो अरे कि। अनि त्यो काम गरिन्थ्यो अरे सुरुमा चाहिँ। एजाइल र स्पाइरल एउटै होइन, देख्नमा अलिअलि सेम हुन्छ त्यस्तै हाल। लाइक टिन्डर जस्तै अलिअलि भइलो भने टिन्डरमा हुन्छ नि राइट स्वाइप मन पऱ्यो लेफ्ट स्वाइप हटाऊ भन्ने खालको, त्यस्तै बनाएको थियो सुरुमा। त्यसको नाममा बिर्सिहालेँ, सुरुमा नाम फेसबुक पनि थिएन, नाम पनि बेग्लै दिएको थियो। अनि अर्को कुरा के थियो भने लाइक त्योमा मान्छे नमिल्ने क्या। अब सुरुमा त युजर थियो, अहिले पो एकै दिनमा लाइक 1.5-2 बिलियन युजर हुन्छन् एक्टिभ फेसबुकमा। वर्ल्ड वाइडको पपुलेसनको 25% पपुलेसन भने नि हुन्छ लगभग। डेली एक्टिभ युजर मात्रै 2 बिलियनभन्दा बढी हुन्छन् होला युट्युबमा, फेसबुकमा अहिले पो। त्यो बेला कहाँ एक्टिभ हुनु, भर्खर बनाएको वेबसाइट थियो, कसैले नचलाउने कि। लाइक हामी लाइभ आइरहेको छौँ, धेरै कमजनाले हेर्छ नि त स्टार्टिङमा भने कि, अहिले स्टार्टिङ हो नि त हाम्रो पनि। त
त त्यसरी नै यहाँ कोही हुन्थेन अरे कि त उसले के गर्थ्यो अरे कि तिम्रो जसरी एउटा साथी छ होइन एउटा साथीको फोटो यता राख्थ्यो अरे उतातिर केही नचाहिने फोटो राखिदिने कि लाइक कुनै जनावरको फोटो राखिदिने होइन या केही पनि त कुन ह्यान्डसम छ होइन मान्छेले यसलाई चुज गर्ला होइन कोही कोही हरामी निक्ल्यो भने त्यसलाई पनि चुज गर्दैला फेरि साथी पनि होइन त यस्तो गर्थ्यो अरे कि सुरुमा त्यो एजाइल मोडल भनेको के भने एजाइल मोडल भने पछि के हुने भने पुरा सिस्टम बनाइन्न कि या प्रोटोटाइप बनाइन्न कि एजाइल मोडलमा एक काम बनाइन्छ कि पहिला उसले एउटै काम बनायो ह्यान्डसम नट ह्यान्डसम ब्युटिफुल नट ब्युटिफुल सुरुमा यो बनायो होइन मैले याद भएको बेला हामीले स्टार्टिङमा युज गर्ने बेला फेसबुकमा लाइक हुन्थ्यो होइन लाइक ठिक छ लाइक हुन्थ्यो कमेन्ट हुन्थ्यो लाइक र कमेन्ट हुन्थ्यो दुईवटा पार्ट हुन्थ्यो कि जनरली अलिकति पछिको कुरा गरौँ ल अब लाइक हुन्थ्यो कमेन्ट हुन्थ्यो अहिले के हुन्छ अब हेर अहिले भने रिसेन्टली के भइरहेछ अब लाइकको सट्टा 5वटा रिएक्सन आइसक्यो यो आजकल आउँ नि त आजकल लभ रिएक्सन आउँछ होइन हाहा आउँछ एङ्ग्री आउँछ स्याड आउँछ सरप्राइज खालको आउँछ एउटा अर्को पनि आउँछ क्या टेक केयरवाला इमोजी पनि आइसक्यो भने अस्ति भर्खर आएको थियो नि के अस्ति भने 1.5 साल भयो क्या त यसलाई एजाइल डेभलपमेन्ट भन्छ कि सुरुमा एक काम मात्रै बनाउने होइन एक काम मात्रै गर्ने त्यसमा कामहरू थप्दै जाने कि पछि गएर त यो इट्रेसनमा एउटा काम एक काम बन्यो सक्यो दोस्रोमा अर्को 2-4वटा काम भयो भने एक काम भयो भने यसो थपिँदै गयो भने यस्तो खालको मोडललाई एजाइल भन्छ क्या अब त फेसबुक नि खासमा एजाइल मोडलमा काम गर्छ गुगलले पनि ठुल्ठुलो कम्पनीहरूले चाहिँ अब हेर कमेन्ट पहिला थियो कमेन्टमा आजकल के आछ कमेन्टमा रिप्लाई गर्न पनि पाइन्छ आजकल पहिला हुन्थेन रिप्लाई गर्ने पहिला के लेख्नु पर्थ्यो कसैले फेसबुक कमेन्टमा ह्यान्डसम हान्ने पनि या ब्युटिफुल हान्ने पनि थ्याङ्क यू अल भनेर लेख्नु पर्थ्यो तलतिर होइन त हुन्थ्यो कि भने मानव तिम्रो 10 कमेन्ट आएको थियो भने थ्याङ्क यू अल लेखिदिन्थ्यो 11 कमेन्ट हुन्थ्यो अब आजकल बच्चाहरूले बडा दिमाग लगाइहाल्यो 10 कमेन्ट आए हुन्छन् 10लाई रिप्लाई दिइदिन्छन् कमेन्ट भइहाल्छन् 20 आहा मजा आइहाल्छ अब त्यो साथी जो रिप्लाई दिनेवाला त्यो पनि अलि हरिब किसिमको हुन्छ उसले मानव लेखायो त यहाँ ह्यान्डसम लेखाएको थियो यसले थ्याङ्क यू लेखिदिन्छ होइन थ्याङ्क यू लेख्यो भने यसले माई प्लेजर लेखिदिन्छ फेरि आहा अब माई प्लेजर सबले लेख्यो भने कति भयो 10 कमेन्टका 20 का 30 भयो यहाँ पुग्ने बेला अब त्यो माई प्लेजरमा पनि अझै केही लेखिदिन्छ उसले होइन अलवेज फर यु लेखिदिएला या केही लेखिदिएला या खालि लभ रिएक्ट गरेर अथवा 40 भइहाल्यो नि लाइक के चल्यो मार्केटिङ चलिरहेछ कि फेसबुक कमेन्टमा भने कि त त्यो दिमाग लगा हो कि एजाइल डेभलपमेन्टमा मार्क जुकरबर्गले भने मान्छेको टाइम पास कसरी हुन्छ त्यो काम गरौँ भने त टाइम पास यसरी हुने हो लाइक र कमेन्टमा खासै टाइम पास छैन लाइक त मान्छेले गरिदिन्छ टाइम पास सकिहाल्यो भन्छ होइन कमेन्ट पनि एउटा गरिदियो टाइम पास सकिहाल्यो कमेन्टमा रिप्लाई गऱ्यो भने तब टाइम पास हुने अब के हुन्छ मान्छेलाई इन्टरनेटमा मिम देख्छ या कुनै कन्टेन्ट देख्छ यो त मेरो जिन्दगीसँग बडा मेल खायो जस्तो लाग्छ होइन त्यो मिम साथीलाई तुरुन्त मेन्सन गर्छ 5 जना साथीलाई ए हेर त होइन तिनीहरूलाई नि बोलाउँछ तिनीहरू पनि आयो तिनीको पनि टाइम पास भयो त्यहाँ च्याट गर्छन् अलिकति कमेन्टमा कमेन्ट पनि बढ्छन् उसलाई पनि रमाइलो फिल भइरहेछ मजा पनि आइरहेछ नि त्यो आजकल हुने घटना भइरहेछ कि त एजाइल डेभलपमेन्टमा जुकरबर्गले दिमाग लगायो कि अब लाइक मात्रै गर्थ्यो खासै मजा आउँछ 5वटा रिएक्सन एड गरिदियो अब टाइम पास हुन्छ अब मान्छे हेरिरहेछ हा रिएक्ट कसले गर्यो लभ रिएक्ट कसले गर्यो मान्छेको दिमागमा एउटा भ्याल्यु क्रिएट भएको छ कि लभ रिएक्ट गर्यो भने बढी नै राम्रो माने कि जस्तो लाग्छ लाइक रिएक्ट गर्यो भने ए अलि ठिकठाकै हो जस्तो लाग्छ केयर रिएक्ट गर्यो भने ए बडा भ्याल्यु जस्तो कि लाइक पैसामा भ्याल्यु हुने भयो भने केयर रिएक्ट गर्यो भने 25 रुपियाँ खातामा आयो भने जस्तो कि लभ रिएक्ट गऱ्यो भने 15 रुपियाँ आयो भने जस्तो होइन लाइक रिएक्ट गऱ्यो भने 10 रुपियाँ हार रिएक्ट गऱ्यो भने त नेगेटिभमा गयो होला होइन अब मिम थियो भने पोजिटिभमा आयो होला होइन तिम्रो फोटोमा कसैले हारेको भने नेगेटिभ यार 10 रुपियाँ घाटा लाग्यो यसले हाहा रिएक्ट गरिदियो भन्छ होला होइन या एङ्ग्री रिएक्ट गरिदिनु माइनस जान्छ होला अझै 20 त मान्छेले त्यो भ्याल्यु क्रिएट गर्यो दिमागमा क्या यसलाई सोसियल हार्मोनीलाई एट्याक गर्नु या तिमीहरूलाई सोसियल इन्जिनियरिङ गर्नु भन्छ कि यसलाई माइन्डलाई त यो कसले गरेर जुकरबर्गले दिमाग लगायो कि एजाइल डेभलपमेन्ट अझै त सुरु हुनेवाला छ अझै धेरै कुरा यसमा थपिनेवाला छ नेक्स्ट च्याप्टरमा केही गफ गरौँला अझै यसमा चाहिँ होइन त एजाइल डेभलपमेन्ट भने यो सुरुमा एउटा फिचर मात्रै बनाउने भने पछि गएर त्यसमा फिचरहरू एड गर्दै जाने कि र मान्छेलाई त्यो बिजनेसमा एङ्गेज गराइराख्ने यसलाई एजाइल मोडल भन्छ क्रसले के रिएक्ट गर्यो त्यो हेर्नमा मजा आउँछ क्रस बेग्लै हुन्छ फेरि अझ क्रसले के रिएक्ट गर्यो त्यो हुन्छ कसैले त लाइक बानी नै हुन्छ है कसैको लभ रिएक्ट गर्ने सम्म लभ रिएक्ट गरे हुन्छ उसले बिचरा कन्फ्युज भइरहेको छ लभ रिएक्ट गरे हो अब हो कि होइन त्यसलाई हाँ बुझ्ने कि ना बुझ्ने पछि गएर थाहा भयो कि सबलाई लभ रिएक्ट गर्ने रहेछ होइन हाँ बुझेपछि समस्या त यो एजाइल डेभलपमेन्ट भयो धेरै गफ भयो त एजाइल डेभलपमेन्ट हुन्छ कि होइन हुने सबै काम हो सबै काम भने नर्मली पनि उसै बुझ रिक्वायरमेन्ट हेर्नै पर्ला एनालिसिस गर्नै पर्ला डिजाइनिङ गर्नै पर्ला प्रोग्रामिङ या जो डेभलपमेन्ट थियो त्यो काम गर्नै पर्ला होइन डेभलपमेन्ट एन्ड प्रोग्रामिङ या रिसर्च एन्ड डेभलपमेन्ट भन्दा डेभलपिङ हुनैपर्छ होला इम्प्लिमेन्टेसन हुनै पर्ला टेस्टिङ हुनै पर्ला त्यो एउटा काम पनि भइरहेको छैन त्यो टेस्टिङ त गर्नु पर्ला नि त
मेन्टेनेन्स पनि हुनैसक्छ होइन त्यो कामको एउटा इटरेसन भयो कि अनि दिमागमा नयाँ आइडिया आयो भने त्यो फिचर थप्ने दुबारा सबै काम गर्ने नयाँ आइडिया आउँदै गर्छ नयाँ फिचर थप्दै जाने नि गुगलले पनि सेम गुगल सुरुमा बनाउने बेला त के गर्थ्यो अरे सर्च इन्जिन सर्च गर्दै काम गर्थ्यो कि केही कुरा लेख्यो भने त्यसको रिजल्ट ल्याएर सर्च गरिदिन्थ्यो आजकल हेर गुगलले एजाइल डेभलपमेन्टमा के कुरा थपिसक्यो युट्युब गुगल के हो भने गुगल प्ले सर्भिसेस छ प्ले गेम्स छ होइन प्ले मुभिज छ म्युजिक प्ले सबै कुरा ड्राइभ छ एउटा इकोसिस्टम बनाइरहेको छ कि अहिले कुनै पनि कम्पनीहरूले इकोसिस्टम बनाउन बडा ध्यान दिन्छ नि त इकोसिस्टम बनायो भने के हुन्छ इकोसिस्टम बनायो भने मान्छेलाई क्याप्चर भइहाल्छ कि त्यो ठाउँमा बाँधिहाल्छ कि सबै त्यही छन् लाइक कसैले मोबाइल किन्यो भने फेसबुक आइडी सबभन्दा पहिला किन बनाउँछ या फेसबुक नर्मली सबैले किन चलाउँछ भने अरू ठाउँमा नभेटिने मान्छे नि फेसबुकमा त फिक्स भेटिन्छ नि त व्हाट्सएप चलाउने कम हुन्छन् होला भाइबर चलाउने कोही कोही नहुन पनि सक्छ टेलिग्राम त अझै कमले चलाउँछ होला या कुनै नयाँ एप छ नि त्यही चलाउने कम फेसबुक सबले चलाउँछ बडा बदनाम एप छ सबले चलाउँछ भने क्या फेसबुक त फेसबुक पहिला चलाइहाल्छ क्या होइन त्यही भएर मान्छेले फेसबुक इन्स्टल गर्छन् इकोसिस्टममा बाँध्या हो कि त यहाँ भेनाजु पनि छन् दादा पनि छ बहिनी पनि छ ड्याडी पनि बाजे बजै पनि छन् वडा अध्यक्ष पनि छ मेयर पनि देश सब छन् भने क्या यहाँ त मान्छे आइहाल्छ कि त अहिले चाहिँ इकोसिस्टममा ध्यान दिन्छ कि लाइक एप्पलले पनि डिफ्रेन्ट प्रोडक्ट बनाउँछ नि त मोबाइल बनाउँछ चार्जर हाम्रै किन भन्छ बेग्लै अझ एयरपोर्ट भन्छ वायरलेस चार्जर ल्यापटप सबै मिलेर अब कसैको लाइक आइफोन हरायो मानौँ 2 लाखको किने त्यो बडा मेहनत गरेर फुटिहाल्यो हराइहाल्यो भने अब यसो हेर्छ घडीतिर घडी एप्पलकै छ कानमा एयरपोर्ट पनि एप्पलकै छ घरमा चार्जर पनि एप्पलकै छ अब समस्या आउँछ सबै कुरा छँदैछ अर्को किडनी बेचेर भए पनि किनिदिउँ त भन्छ अब यसो अपरेसन गरेर किडनी बेचेरै भने अझै एप्पल नै किन्छ कि त्यो इकोसिस्टममा बाँधिसक्यो कि अब एमआईको मोबाइल गरेर एयरपोर्ट कनेक्ट गर्नु त भएन नि त भने कि या त्यो घडीलाई अर्को एन्ड्रोइडसँग या अरूसँग कनेक्ट गरेर त्यति मजा नै आउँदैन त एप्पलमै भएर मजा आउँछ इकोसिस्टममा बाँधिहाल्छ कि आजकल चाहिँ त यसरी काम गर्छ होइन यसरी काम गर्दैन एजाइललाई चाहिँ मैले यसरी डिफाइन गरेँ त्यो एजाइलमा चाहिँ एउटा फिचर बनाइन्छ नि क्या लाइक तिमीले म्युजिक प्लेयर बनायो भने के गर्छ होला नर्मल काम बनाउने सिलेक्ट गर्नेवाला प्ले गर्नेवाला बस तिमीले दुईवटा फिचर बनायो गानालाई चुज गर्न मिल्ने प्ले गर्न मिल्ने बनायो अब भोलिको दिनमा रिपिट गर्ने सफल गर्ने लाइक अडियोलाई इन्हान्स गर्ने होइन अलिकति बेस थप्ने दायाँ बायाँ त्यस्तो कुराहरू हुन्छ त्यो चाहिँ पछि गर्ने नै किप इट अप सर भन्दैछ उसलाई मजा आइरहेको छ भाइलाई गुगल फोटोजदेखि बुझिहाल्यो गुगलको चाहिँ एकदमै ठुलो इकोसिस्टम छ अहिले चाहिँ सिम बिल्ड गरिरहेको छ एमाजोनले होइन एमाजोनले एलेक्सा भन्छ सर्भर चाहिँ दुनियाँमा सबभन्दा बढी सर्भर एमाजोनको छैन है फेरि एबिएस के भन्छ एबिएस होइन कि एमाजोन वेब सर्भिस एडब्लुएस एमाजोन वेब सर्भिसेस भनेर दुनियाँमा सबभन्दा पपुलर वेब सर्भिसेस एमाजोनको है फेरि सिमिलरली उसको पनि छ माइक्रोसफ्टको पनि छ एजियर वेब सर्भर भन्ने एजियर भन्ने प्लेटफर्म छ अब गुगललाई त चिनेकै छ 15 GB तिमीहरूलाई पनि दिएको छ युट्युब दिएको छ फ्रीमा भिडियो हाल्नु पाउने फ्रीमा लाइभ गर्न पाउने होइन त यसलाई भन्छ अलिकति इकोसिस्टम त एजाइल डेभलपमेन्टले यसरी काम गर्छ होइन पालै पालो तर काम चाहिँ सबै नै हुने हो तर एक-एकवटा फिचरहरूलाई एड गर्दै जाने यो प्रोटोटाइप जस्तो भएन भने प्रोटोटाइप जस्तो भएन किन प्रोटोटाइपमा के भने पुरै सिस्टमको एउटा प्रोटोटाइप बनाइन्छ कि पुरा काम यति नै गर्ने हो है म भने अब त्यो कस्टमरलाई मन पऱ्यो भने त्यो कामलाई रियलमा बनाइदिया अब त्यो प्रोटोटाइप हो यहाँ त्यस्तो होइन यहाँ रियलकै काम बना एउटा फिचर आयो जुन फिचरलाई युज गर्न मिल्छ सिधै कस्टमरमा गयो त्यो फिचर कस्टमरले युज गर्न पायो अब युज गर्न पाएपछि कस्टमरलाई त्यो फिचर मन पर्ला नपर्ला त्यसलाई युज गर्छ होला 2-4 दिनपछि अपडेट आयो नयाँ फिचर पनि आयो अरे आजकल यो मोबाइलमा पनि हुन्छ नि त मोबाइलमा पनि एन्ड्रोइड 10 आयो एन्ड्रोइड 12 सम्म अपडेट आउँछ त बिस्तारै अपडेट दिन्छ लाइक ल्यापटपमा पनि गर्छ होला आजकल ल्यापटप यो धेरै ठाउँमा हुन्छ आजकल ल्यापटप किन्छ होला मानव अहिले ल्यापटप किन्नु पर्यो भने म पनि कसैलाई सल्लाह दिन्छु होला भाइ नर्मली i5 किन मानव 4 GB ऱ्याम किन SSD वाला किन काम भइहाल्छ त 4 GB ऱ्यामलाई थप्नु पऱ्यो भने अब एउटा अर्को ऱ्याम किन दुईटा स्लट हुन्छ थप्देऊ 8 थप्देऊ 12 भइहाल्छ एजाइल भइहाल्यो भने कि सुरुमा अलिकति पछि थप्दै जाने अरे लाइक हामीलाई फाइल म्यानेजर बेसिक्स छ म्युजिक प्लेयर गर्ने अनि इफ चेन्ज गर्नु छ भने प्ले स्टोर भइरहेको गाना बन्द हुन्छ अलिअलि बुझेँ लाइक बेसिकवाला सफ्टवेयर छ भने ब्याक गयो भने बन्द हुन्थ्यो नि त त्यसमा केही नयाँ फिचर आइदिएर होइन आजकल ब्याक गरे पनि फोन आए पनि गाना बज्ने खालको यस्तो फिचरहरू छ होला होइन इम्पेरियल एक्सटी भनेको सुमन भने अर्कोवाला सुमन है हेलो सर हेलो मॉन्स्टर आया है फेरि गैंग लेकर आने वाले हो कहते गैंगस्टर वो अकेला आता था मॉन्स्टर पर आया सुमन जोशी ल
अलिअलि बुझ्यो होला। अब यसमा केही पोइन्ट थियो होला जसमा चाहिँ सुरुमा इटरेसनमा बनाउने भन्ने कुरालाई एजाइल या सुरु कुरालाई इटरेसनलाई कसैले अर्को पनि भन्छ होला, लाइक चङ्क पनि भन्छ कसैले, चङ्क या इटरेसन भन्छ होला। त एउटा कुरा बनाऊ भन्यो हैन, यो बनाइसकेपछि सिधै यसलाई कस्टमरसम्म पुर्यायो भने COSTML कस्टमरसम्म पुग्ने भयो, कस्टमरले यसलाई कन्टिन्यू युज गर्ने भयो। अब युज गरेपछि भविष्यमा यसमा केही चेन्ज गर्दै जाने भने त यसको इभोल्युसन चल्दै जाने भयो भविष्यमा। त यस्तो केही भनेर छ होला। त कन्सेप्ट चाहिँ यो, एउटा फिचर बनाउने त्यसमा थप्दै जाने। आदित्य ल यो भयो। लाइभ ल्याग गरिरहेछ मलाई बताउँदा, यहाँ रेड बाल अलिकति सिग्नल चाहिँ आइरहेछ, ऊ फेरि आइरहेछ, ल्याग गरिरहेछ नि, मलाई बताऊ है, मलाई थाहा भइरहेछ नि। आदित्य लेखक हो, तिमीहरूको पनि छ बिबीमा छ कि नै मलाई बताऊ त। म यसपछि बिबिएको लाइभ सुरु गर्ने सोचिरहेको छु है। लाइक जेठको महिना त मेरो एक्जाम छ आफ्नै, असारदेखि। टपिक त यही नै हो, तर कस्तो हुन्छ नि तिमीलाई ए त +2 को म त पढ्दैन भन्ने खालको लाग्छ नि त तिमीहरू कन्सेप्ट। त्यही बिबिएको लागि होइन अलग्गै बनाइदिने एउटा प्लेलिस्ट बिबिए मात्रै भनेर होइन। तिमीलाई लाग्छ ए मलाई नै पढाएर अनि बल्ल आउँछौ कि, नत्र कम्प्लिमेन्ट त तिमीहरूको पनि छ होला। मैले कम्प्लिमेन्ट भनेर च्याप्टर पढाएको छु क्लास 11 को लागि, तर हेर्दैनौ कि 11 को लागि भन्छु होइन। ल ठिकै छ, ल्याग गरिरहेको छ है अलिकति, अलिअलि गर्दैछु। म यसको वाइफाई बन्द गर्छु, अलिअलि कमेन्ट त्यहीँबाट हेर्छु। अब अलिअलि कसैको कमेन्ट मिस हुनसक्छ है, लाइक यहाँ धेरै मोबाइल कनेक्टेड छन् कि आज चाहिँ। 4 नम्बरमा भाइले भन्दै थियो स्पाइरल मोडेल। कसैकोमा स्पाइरल मोडेल पनि छ होला, कसैको बुकमा नहुन पनि सक्छ। कन्फ्युज नहुनु, स्पाइरल र यो एउटै भने स्पाइरल र यो एउटै चाहिँ होइन, स्पाइरल र यो फरक कुरा हो। स्पाइरलमा पनि यस्तै देखिन्थ्यो, त्यही भएर कोही कन्फ्युज हुन्छ होला। स्पाइरल कस्तो देखिन्छ भने खासमा स्पाइरलमा यसो 4वटा पार्टिसन गरिन्छ पहिला हैन। स्पाइरल भने उत्तिकै पनि बुझ्छौ, स्पाइरल अलिकति स्प्रिङ जस्तो भन्ने, यहाँ रिपिटेसन भन्ने बुझिन्छ। अब रिपिटेसन त यहाँ पनि थियो, यहाँ पनि थियो फेरि है, ध्यान दिनु। प्रोटोटाइपिङमा कहाँनिर थियो रिपिटेसन, मैले भने जो क्विक डिजाइन र प्रोटोटाइप बनाउने कुरा थियो त्यहाँनिर लुप थियो। त क्विक डिजाइन बार बनाउने अवस्था आउन सक्छ भनेर थियो, त्यहाँ लुप थियो। यहाँ प्रोडक्टमै लुप थियो, प्रोडक्ट भने एउटा फिचर बनाउने अनि नयाँ लुप थप्दै जाने, नयाँ फिचरहरू एड गर्दै जाने, यहाँ पनि लुप थियो। स्पाइरल मोडेलमा चाहिँ हरेक स्टेपमा अझै लुप हुन्छ। अलिअलि ल्याग गरिरहेछ, त्यहाँ रेड देखाइरहेछ। अहिले मैले त्यही भएर यहाँको वाइफाई बन्द गरेँ है। स्पाइरल बेसिकली वाटरफल मोडेल नै हो, इम्प्रुभड भर्जन हो। यस ठिक छ। ल स्पाइरल मोडेललाई कसैले सुपर मोडेल, सुपर या मेटा या मिक्सचर यस्तो कुरा पनि युज गरिन्छ कि। यो भने कस्तो खालको भने सुपर मेटा इन्जिनियर किन भने यो सबैको मिक्सचर जस्तो देखिन्छ कि। अहिले हेर्ने स्टेपहरू हेर्ने भने यसमा सेम स्टेपहरू हुन्छ, जस्तै कहाँ थियो जस्तो थियो होला प्रोटोटाइप या वाटरफल मोडेलमा त सेम हुन्छ होला। त 1 नम्बरमा पहिला देखिन्छ कस्तो त्यो बनाइन्छ, लाइक कस्तो भने यताबाट यसो सुरु गर्ने नै यसो एक भयो कि एकचोटि मात्रै काम भयो भने, यहाँनिरबाट फेरि लगेर यहाँ गर्ने 2 भयो, ल 3 भयो, योभन्दा बढी बनाउन फेरि लेख्नको लागि ठाउँ कम पर्ने। 3वटा स्पाइरलमा काम भयो। स्पाइरल भने इटरेसन हो, कतिचोटि लुप चल्यो भन्ने कुरा या कतिचोटि इम्प्रुभमेन्ट भयो भन्ने कुरा यहाँ डिफाइन गरिन्छ। अब पहिलो स्टेपलाई सिम्पली लेखिदिए पनि हुन्छ प्लानिङ। कसैकोमा प्लानिङ हुनसक्छ, प्लानिङ गर्ने भनेर। और अब यही कुरालाई जे पहिला लेखाएको थियो त्यही अब्जेक्टिभ डिटर्मिनेसन भनेर लेख्दा पनि हुन्छ, या के थियो रिक्वायरमेन्ट डिटर्मिनेसन लेख्दा पनि हुन्छ। ल अब्जेक्टिभ डिटर्मिनेसन या अब्जेक्टिभ्स डिटर्मिनेसन, हामीलाई यो किन चाहियो भन्ने कुरा। एन्ड ग्यादरिङ, ल ग्यादरिङ पनि लेखिदिन्छु, GATHERING ग्यादरिङ। प्लानिङ डाइरेक्टली भन्दा पनि हुन्छ, यसमा हुने काम चाहिँ अब्जेक्टिभ या रिक्वायरमेन्ट ग्यादरिङ या डिटर्मिनेसन हो। यो सिस्टम हामीलाई किन चाहिएको छ भन्ने कुरालाई स्टडी गर्नु या प्लान गर्नुलाई 1 नम्बरमा राखिन्छ। अब यो कुरा सेम छ, यहाँ पनि सबै कुरामा यो चाहिँ सेम नै हुने भयो। प्लानिङ त सुरुमा गरिन्छ नै। दोस्रोमा यहाँ बडा गजब स्टेप छ, त्यो चाहिँ याद गर्नु। र कहीँ टिक लाउने क्वेसन आयो, यो पनि आउन सक्छ। कुन मोडेल सबैको मिक्सचर जस्तो या सबभन्दा कम्प्लेक्स सिस्टमको लागि कुन युज गरिन्छ भने सबभन्दा कम्प्लेक्स सिस्टमको लागि यही मोडेल युज गरिन्छ। सबभन्दा ठुलो या कम्प्लेक्स लार्ज और कम्प्लेक्स प्रोजेक्ट छ भने स्पाइरल मोडेल युज गरिन्छ। या सेन्सिटिभ पनि लेख्छु एउटा टर्म, सेन्सिटिभ प्रोजेक्ट छ भने हैन, लाइक ब्याङ्कको प्रोजेक्ट छ या देशकै प्रोजेक्ट छ, गभर्नमेन्टको प्रोजेक्ट छ हैन, या
स्पेसवाला प्रोजेक्ट छ होइन, स्पेससँग रिलेटेड कुनै साइन्टिफिकवाला होइन, त अलिकति रिस्कवाला प्रोजेक्ट छ भने रिस्क भन्ने वर्ड त त्यति बेला युज गरिन्छ स्पाइरल। म रिस्क भन्नेवाला वर्ड नै भनेर त रिस्क एनालिसिस। यसको दोस्रो नम्बरमा पर्छ, अब यसमा चाहिँ अरू नलेखेर रिस्क एनालिसिस नै लेख्नु डाइरेक्टली। रिस्क एनालिसिसमा चाहिँ रिस्क चेक गरिन्छ। अब रिस्क चेक गरिन्छ भने यो सिस्टममा आउने रिस्कहरू हुन्छ, बनाउने बेला पनि युज गर्ने बेला पनि। अब एउटा सिस्टम बनाइदियो, प्रोटोटाइप मोडेलमा गयो, प्रोटोटाइप बनायो, त्यसलाई ब्याङ्कलाई दिदियो, काममा लाग्यो प्रोटोटाइप मोडेल, तर काममा लागेपछि त्यहाँ इररहरू आइदियो भने या रिस्क रह्यो भने केही न केही रिस्क रह्यो भने त्यसले काम गरेन भने या कसैको देखाएन ब्यालेन्स या खाता नै देखाएन, त ब्याङ्क भने बडा संवेदनशील चिज भयो या ठुलो प्रोजेक्ट भयो, त त्यति बेला त्यो पहिलाको मोडेलहरू युज नगर्ने भन्छ क्या, स्पाइरल मोडेल युज गर्छ। किनकि यसमा एउटा पर्टिकुलर स्टेप हुन्छ रिस्क एनालिसिसको लागि। रिस्क एनालिसिसमा चाहिँ रिस्कहरूलाई ट्याकल गर्ने के भन्छ प्रोसिजरहरूलाई अगाडि बढाइन्छ, या भने त्यसको डिटर्मिनेसन गरेर रिस्कहरूलाई तिनीहरूलाई रिजल्भ गरिन्छ। रिजल्भिङ रिस्क भनेर लेख्दा पनि हुन्छ या रिस्क एनालिसिस एन्ड रिजल्भिङ भनेर लेख्दा पनि हुन्छ। त यो काम गरिने हुनाले लार्ज प्रोजेक्टमा चाहिँ यो मोडेललाई युज गरिन्छ भने, त बाँकी स्टेपहरूलाई हेर्ने बेला यो वाटरफल जस्तै देखिन्छ। रिस्क एनालिसिसमा चाहिँ नयाँ कुरा आउने हुनाले यो अरूको पनि मिक्सचर हुन्छ। लार्ज अर कम्प्लेक्स छ भने स्पाइरल, अनि मस्ट युज भने एजाइल। अरू पनि केही लेखेको थियो, म वाइफाई खोलिरहेको छु बिचमा, छिटो भनेकै वर्ल्डिङ भनिरहेको छु भाइले, इम्प्रुभ भयो। ल म फेरि वाइफाई बन्द गर्छु, यहाँ ल्याग गरिरहेको छु। एउटा डिभाइस अलिक कम भयो भने एउटा अलिक कम ल्याग गरेर लाने, मैले यहाँ डिभाइस कनेक्ट गरेँ कि त्यहाँ रेड आइरहेको छ है। ल स्टेप नम्बर 2 मा रिस्क एनालिसिस। त टिक लाउने क्वेसन छ या केही पनि या यसलाई डिफाइन गर्ने, रिस्क भन्ने वर्ड घुसाइहाल्नु, रिस्क छुट्यो भने बर्बाद भइहाल्यो। स्पाइरलमा रिस्क चाहिँ हुनु पऱ्यो। त टिक लाउने क्वेसन आउन सक्छ, विच अफ द फलोइङ मोडेल कन्टेन्स रिस्क एनालिसिस भनेर आँखा बन्द गरेर स्पाइरल, यो चारवटै अप्सन आउला, स्पाइरलमा टिक लाउनु। टिक लाउने क्वेसन पनि आउँछ नि त आजकल, त्यही भएर। अब यहाँ जाउँ 3 नम्बरमा। 3 नम्बरमा डेभलपमेन्ट, डिजाइनिङ एन्ड डेभलपमेन्ट राखिदिन्छु, DESIGNING, डिजाइनिङ एन्ड डेभलपमेन्टवाला काम चाहिँ यसमा हुन्छ भने अफ प्रोडक्ट लेखे पनि हुन्छ। ल अफ प्रोडक्ट अर सिस्टम, त्यो सिस्टमलाई बनाउने काम, डिजाइन गर्ने काम अनि गरिन्छ। पहिला रिस्क एनालिसिस, रिस्क चेक गरिने भयो, रिस्कहरू मिनिमाइज भइरहेछ या रिस्क छैन भने अनि त्यसलाई डिजाइनिङ र डेभलपमेन्टमा लगिन्छ फाइनल प्रोडक्टको लागि। लास्टमा चाहिँ फाइनल प्रोडक्ट बनाइन्छ 3 नम्बरमा। 4 नम्बरमा फाइनल प्रोडक्ट बनाइसकेपछि त्यसमा चाहिँ प्रोजेक्ट अर सिस्टम इभ्यालुएसन भन्ने एउटा टर्म हुन्छ होला। इभ्यालुएसनमा चाहिँ बाँकी सबै कुरा राखिन्छ। के कुरा भने टेस्टिङको कुरा, इम्प्लिमेन्टेसनको कुरा र इभोल्युसनको कुरा, तिनटै कुरा। यो इभ्यालुएसन है, यो इभोल्युसन होइन फेरि, यो इभ्यालुएसन हो। काम चाहिँ तिनवटा हुने भयो इभ्यालुएसनमा, टेस्टिङ पनि गर्ने भने त्यो सिस्टमलाई, अनि इम्प्लिमेन्टेसन गर्ने, इम्प्लिमेन्टेसन गरेपछि इभोल्युसन भने मेन्टेनेन्समा युजरको फिडब्याक लिने र भविष्यमा नयाँ मोडेलहरू नयाँ केही थपथाप गर्नु छ या नयाँ एडिटिङ गर्नु छ यसमा भने थप्नु छ भने यो काम गर्ने अरे। यो स्पाइरल मोडेल हो। त यो रिस्क जबसम्म मिनिमाइज हुँदैन या नो रिस्कवाला कन्डिसन आउँदैन, या नो रिस्क त नहुँदैन, रिस्क त कहिले पनि होला होइन, रिस्क त कहिले पनि होला, तर एकदमै मिनिमाइज भएपछि रिस्क अनि यो स्टेपलाई रोकिन्छ। नत्र यो अझै घुम्छ फेरि एकवटा स्टेप भने। यो एउटा घुम्नु भने यसको वेट त बढ्नु हो, जति वेट त बढ्यो त्यति खर्च बढ्ला, किनकि हरेक लेभलमा 4वटै काम फेरि गर्नुपर्छ, त खर्च बढ्छ होला। एक स्टेप अझै भयो कि खर्च बढी हुन्छ। त अलिकति महँगो मोडेल पनि यो चाहिँ खर्च लाग्ने मोडेल, तर रिस्क एनालिसिसमा ध्यान दिने हुनाले ठुलो कम्प्लेक्स मोडेल बनाउने बेला चाहिँ यही मोडेलमा आधारित भएर काम गर्छ। वाटरफल मोडेल जस्तै छ, स्टेपहरू त त्यही नै आउने हो। अलिकति प्रोटोटाइपिङ जस्तो पनि छ किनकि काम बार भइरहेछ। एजाइल जस्तो पनि छ, तर एजाइल यसमा फरक छ, प्रोटोटाइप यसमा पनि फरक छ होइन, किनकि एजाइलमा एउटा मात्रै फिचरलाई लगेर काम गरिन्छ। प्रोटोटाइपमा चाहिँ सुरुमा प्रोटोटाइप बनाइन्छ अनि त्यो जानी प्रोटोटाइप बनाओ। यसमा चाहिँ जानी होइन, यसमा त बनाउनु खोजेको सिस्टम नै हो सबै कुरा। तर यहाँ पुग्ने बेला इभ्यालुएसनमा केही इरर देखियो अझै पनि भने अझ चलाउने भने लुपले। त जबसम्म रिस्क खत्म हुँदैन या इभ्यालुएसन गर्ने बेला चाहिँ टेस्टिङ गर्ने बेला ठिक छ भन्ने खालको आउँदैन फाइनल प्रोडक्ट, तबसम्म स्पाइरलमा यो घुम्दै गर्छ। त्यही भएर यसको चित्र अलिकति लुपिङ जस्तो देखिन्छ। त ठुलो महँगो सिस्टम छ, संवेदनशील सिस्टम छ भने स्पाइरल युज गर्ने। हाम्रो पर्सनल प्रोजेक्ट छ या धेरै युज हुने प्रोजेक्ट भने एजाइल। एउटा कुरा त बनाऊ भने हो कि म अहिले भर्खरै पनि यो लाइभ सुरु गर्नुभन्दा अगाडि एउटा कोट आइरहेको थियो कि कसैले विचार गरेँ भने मैले क्रोम खोल्ने बेला होइन एउटा कोट आउँथ्यो नि पहिला, हिजो अस्तिको भिडियो हेरेँ नि लाइक वेब डेभलपमेन्टवाला, त्यसमा एउटा कोट, त्यसमा के लेखेको थियो भने
बिर्सिहालेँ यार, लन्च लेखेको थियो है, याद आयो, लन्च एन्ड इम्प्रुभ खालको यस्तै केही लेखेको थियो है, लन्च एन्ड इम्प्रुभ एभ्रिथिङ इज प्रोग्रेस लेखेको थियो, PROGRESS। अब यहाँनिर सल्लाह आउनसक्छ ज्ञानवर्धक सुना भने चाहिँ कुनै पनि बेला यस्तो हुनसक्छ धेरै सपनाहरू या कसैको धेरै प्यासनहरू हुन्छ जो सुरु नै हुँदैनन् कि, लाइक स्टार्ट नै भएनन् भने हो कि। तिम्रो पनि जिन्दगीमा केही प्यासन छ भने त्यसलाई पहिला सुरु गर्नु कि, सुरु गर्नु भने लन्च गर्नु भने हो कि, प्रोटोटाइप होस् या एजाइल होस् जे पनि सानो कुरा पनि त्यसलाई सुरु गर्नु कि, सुरु गरेपछि इम्प्रुभ गर्नु र बाँकी कुरा सबै प्रोग्रेस हो भने हो कि। यस्तो कहिले पनि हुँदैन कि लाइक राइट टाइम राइट प्लेस राइट इन्भाइरोमेन्ट मिल्ला र एकै दिन खतरनाक स्टार्ट गर्ला भने त्यस्तो स्टार्ट कमै हुन्छ कि, होला पनि तर कमै हुन्छ कि। त म्याक्सिमम् केसमा के हुन्छ भने लन्च एन्ड इम्प्रुभ हुन्छ। पहिला त्यसलाई लन्च गरिहाल भने कि, लन्च होइन सुरु त गर काम भने कि, त सुरु गर अनि बिस्तारै त्यो सुरु गरेपछि आइडियाहरू त्यही आउँछ कि, काम गर्दा गर्दै बाटोमा आइडिया आउँछ, इम्प्रुभ गर्दै जाऊ, इम्प्रुभ गरेपछि एक दिन प्रोग्रेस भइहाल्नेछ या भन्ने नि एक दिन चेन्ज भइहाल्नेछ भने कि, या काम सुरु भइहाल्नेछ। त धेरैजनाको सपना हुन्छ प्यासन हुन्छ जो सुरु नै हुँदैनन् कि, त सुरु गरिहाल्नुपर्छ आजै एउटा लन्च पहिला, अनि इम्प्रुभ हुन्छ, अनि प्रोग्रेस हुन्छ। त राइट टाइम राइट प्लेस राइट मान्छे राइट इन्भाइरोमेन्ट सबै कुराको कुराको वेट गरे भने चाहिँ त्यो भेटिँदैन। नेपालमा त झनै भेटिन्न अझै, म भनिदिन्छु फिक्सै। अब आफ्नो देश हो माया त लाग्छ होइन, देशभक्ति त देखाउनु पऱ्यो, कहीँ देखाउनु पऱ्यो होइन, तर नेपालमा चाहिँ त्यस्तो मिल्न अझै गाह्रो हुन्छ। त धेरैजना यहाँ स्टुडेन्ट नै छ होला, त केही कुरा पनि मनमा लाग्छ नि त्यसलाई सुरु गर्नुपर्छ कि पहिला लन्च, पहिला हल्का लन्च होइन, ठुलो लन्च गर्ने हुँदैन, सानो लन्च गर, तर पछि प्रोग्रेस हुन्छ। त्यहाँ काम गर्ने बेला नै आइडिया हुन्छ कि। अब लाइक सुतेर एउटा प्लान बनाइरहेछ होइन, यस्तो गर्ला यो गर्ला भनेर एउटा बिस्तरमा पल्टेर प्लान बनाइरहेछ, त्यो एक्जिक्युट कहिले पनि हुनेन या त्यो बनाउनेवाला कहिले पनि छैन भने त्यो खासै काम गर्दैन या त्यो राम्रो भएन भने कि। प्लान मात्रै चाहिँ एक्जिक्युसन भएन भने भएन। प्लान त सरकार गिराउने पनि हुन्छ होला होइन, ब्याङ्क लुट्ने प्लान पनि तयार छ होला, लुट भनेर होइन म मजाक गरिरहेको छु। त प्लान भएर हुँदैन कि, काम हुनु पऱ्यो। त्यही भएर पहिला लन्च गरिहाल्नु। यो जो भिडियो देखिरहेको छु यो पनि इक्जाम्पल अफ एजाइल डेभलपमेन्ट हो। मैले पनि केही सोचेँ होइन, सुरुमा लकडाउन भएको थियो होइन, अलिकति भन्छु, लकडाउन भएको थियो होइन, अब पढाउनेबाट मन लाग्ने भयो कि, यहाँ कसँग बोल्नु खालको हुने भयो, यहाँ एक्लै बस्ने भयो नि त। अब बोल्नलाई कोही भेटेन होइन, अब बोल्नलाई कोही भेटेन, क्लासमा त पिरियडहरू हुन्थ्यो, बोलिन्थ्यो, विद्यार्थीसँग भेटघाट हुन्थ्यो। मैले सोचेँ लकडाउन छ भन्दा चाहिँ भिडियो बनाउनु त, अब यो सेटअप तयार गरौँ होइन। अब सेटअप तयार गर्ने बेला व्हाइट बोर्ड बनाउने मन चाहिँ लागेन, किनकि यसरी पढाउने मन थिएन कि कहिले पनि होइन, क्लासमा पनि हुन्न खास, त्यो राम्रो फेस टु फेस पढाउनु पर्ने थियो। अब यसमा धेरै एनिमेसनहरू एड गरेर फेरि आजकलै तिमीहरू इभोल्युसन नहुन सक्छ। त भविष्यमा कस्तो भिडियो बनाउने भन्छ म त्यो पनि भन्छु है, भविष्यमा यो पनि हटाइदिने कि छ नि जो के छ है, यसलाई पनि हटाइदिने भविष्यमा, सब कुरा एनिमेसन हुने कि, म भन्दै जान्छु एनिमेट गर्दै जाने कि त्यो कुरालाई। अब त्यो कुरालाई लाइभमा नगरे पनि रिकर्डेड। अब त्यहाँ तिमीहरू जान सुरुमै एनिमेसनमा लगिदियो भने के थाहा अलिकति डर मान्छौ कि या नयाँ हुन्छ कि स्ट्रेन्ज हुन्छ कि अलिकति कन्फ्युजन हुन्छ कि भनेर तिमीहरूलाई पहिला यो बोर्ड र एनिमेसनको दुईटैको मिक्सचर बनाओ कि। बोर्डमा पढ्ने बानी सबैको थियो होला उता फर्केर, त्यो बोर्ड जस्ट यता फर्केको हो, त सेम क्लास त्यही वातावरण बनाउनु पऱ्यो भनेर मैले यो बनाएको कि। त सुरुमा अहिले पनि सुरु नै हो नि त, भर्खरै लन्च भयो, त्यही पनि मनी यो पनि एउटा इक्जाम्पल हो कि लन्च एन्ड इम्प्रुभको। त कसैले 1 नम्बर भिडियो गएर हेर न, मेरो इन्ट्रो भिडियो या पहिलो भिडियो गएर हेर्नु, कर्क्याएर आयो भन्ने खालको लाग्ला, के भइरहेछ भने जस्तो आफैलाई हेऱ्यो नि। कसैले ब्ल्याक टी सर्ट युज गरेर राम्रो देखिन्छ, किन यहाँ लेख्छु नि त, जसरी म यहाँ केही पनि लेखेँ भने यहाँ ब्ल्याक भने अझै बेटर देखिएला नि त, बेटर देखियो, यो नि अलिक कम देखियो होला। त्यो सुरुको भिडियोमा ब्ल्याक टी सर्ट लाउँथेँ होइन, पछि थाहा भयो कि यताउता मुभमेन्ट पनि हुन्छ, देखिहाल्छ त उसै पनि भन्ने खालको होइन, यो टी सर्ट लाउन सुरु गरेँ। त अलिकति एजाइल डेभलपमेन्टवाला मोडल चाहिँ युज गर्नु लाइफमा पनि भन्न खोज्यो र ठिक छ। अनि स्पाइरलमा प्रोग्राम साइज ठुलो भएर प्रोग्राम स्लो हुन्छ है दाइ, काम गर्ने प्रोसेस चाहिँ लामो हुन्छ केमा, स्पाइरल मोडलमा। अनि इक्जाम सकिन साथ नेपाल वाणिज्य ब्याङ्क रोको भाइ रोको, फिजिक्स म्याथ केमेस्ट्रीको भिडियोजहरू छन् त्यसमा पहिलो भिडियोमा। अनि आर्यन मिश्र होइन रमाइलो गरेर हुन्छ आर्यन भाइले अलग। अब जाउँ आजको दोस्रो टपिकमा र जो इम्पोर्टेन्ट पनि छ। गुड नाइट, सकिसक्यो र नसिद्धि भने 10 बजे यो च्याप्टर सिधै दिन्छ यार, आधा घन्टा छ, यो चाहिँ इम्पोर्टेन्ट छ है।
सिस्टम डिजाइनिङ टुल म एउटा इक्जाम्पल दिने हो सिधै बुझाइदिन्छु सक्यो अनि आफै बनाउनु इक्जाममा आउन सक्छ डिजाइनिङ टुल पनि कुनै बेला धेरैले बुझ्या हुन्न यो चाहिँ है एउटा इक्जाम्पल मात्रै दिन्छु सिस्टम डिजाइनिङ टुलमा पहिलो हुन्छ सबभन्दा सजिलो अल्गोरिदम अल्गोरिदमको इक्जाम्पल दिनुपर्छ भने भन दिनु पर्दैन होला म डाइरेक्टली भनिदिन्छु अल्गोरिदम भने कुनै पनि काम गर्ने जो सोल्युसन हुन्छ प्रब्लम सोल्युसन अफ द प्रब्लम त्यसलाई स्टेप बाई स्टेप लेखियो भने त्यसलाई अल्गोरिदम भन्छ त अल्गोरिदम धेरैले देखाएको छ होला स्टेप 1 स्टार्ट देखाएको थियो होला हैन स्टेप 2 मा इनपुट फर्स्ट नम्बर एन्ड सेकेन्ड नम्बर भन्ने खालको स्टेप 3 मा एड बोथ नम्बर स्टेप 4 मा प्रिन्ट या डिस्प्ले सम भन्ने खालको स्टेप 5 मा एन्ड या टर्मिनेट भन्ने खालको या स्टप भन्ने खालको त्यही हो अल्गोरिदम त अल्गोरिदम उसै पनि सर्च गर्नु तिमीले बुझिहाल्छौ स्टेप बाई स्टेपमा सोलुसनलाई लेखिन्छ त्यसलाई अल्गोरिदम भनिन्छ यो कुन टपिकमा भने जो डिजाइनिङ भनेर बार डिजाइनिङ वाला आछ नि हरेक टपिकमा आछ वाटरफलमा छ सिस्टम डेभलपमेन्ट लाइफ साइकलमा छ प्रोटोटाइपिङमा पनि छ दुईटा डिजाइन थियो प्रोटोटाइपमा एउटा क्विक डिजाइन एउटा ओरिजिनल डिजाइनिङ यो डिजाइनिङको कुरा भइरहेछ अनि एजाइलमा पनि त डिजाइनिङ त हुन्छ होला सिमिलरली स्पाइरलमा हुन्छ सबैमा यो काम त हुन्छ नै त्यो गर्ने टुलहरू हो के मान्छेले यो यसको मद्दतबाट गर्छ भने डिजाइनरले सिमिलरली अर्को त्यो फ्लो चार्ट पनि एकदमै इजी हुन्छ तर अलिकति चित्रवाला हुन्छ सजिलो अलि बुझ्नु पनि हुन्छ त्यही भएर फ्लो चार्ट चाहिँ मानिन्छु फ्लो चार्ट भने अल्गोरिदमलाई चित्रमा देखाउनु हो द पिक्चोरियल रिप्रेजेन्टेसन अफ अल्गोरिदम भनेर लेखिदिन्छ होला सी प्रोग्रामिङको फ्लो चार्ट बनाउँछु होला हैन या देखाएको छ होला त फ्लो चार्टमा के हुन्छ भने दुईटा कुरा हुन्छ स्टार्ट र टर्मिनेट हुन्छ प्रोग्राम सुरु हुनु पर्ला र एन्ड हुनु पर्ला टीआर टर्मिनेट लेख्छु म चाहिँ अब कसैले एन्ड लेख्छौ स्टप लेख्छौ एउटै कुरा हो हैन स्टप लेख्यो एन्ड लेख्यो या जे पनि अब यिनीहरूलाई चाहिँ ओभल सेपमा राख भन्छ यो रुल हो है फेरि यो चाहिँ ध्यान दिनु ओभल सेपमा राख भन्छ अनि इनपुट हुनु पर्ला के इनपुट हुन्छ होला हैन डिसिजन लिनु पर्यो नि यो वाला हुन्छ हैन अनि प्रोसेसिङ गर्नु पर्यो भने रेक्टेङ्गुलर वाला हुन्छ आउटपुट चाहियो भने फेरि प्यारालेलोग्राम वाला हुन्छ हैन अनि अहिले प्रोसेसिङ छैन डिसिजन छ त यहाँ गर्छ होला अहिले सिम्पल लेखिदिन्छु इनपुट ए एन्ड बी यस्तो केही छ होला हैन अब इफ एल्स वाला लाग्यो त अलिकति यो आउटपुटलाई दुई भागमा डिभाइड गरिदिन्छु त यहाँ जस्ट लेखिदिन्छु अहिले इफ ए इज ग्रेटर देन बी त यहाँ यसो गर्छ होला ए इज ग्रेटर हैन ए इज ग्रेटर यस्तो लेख्छ होला जब यो कन्डिसन ट्रु भयो जब यो कन्डिसन फल्स भयो त्यो बेला लेख्छ होला बी इज ग्रेटर जी भनेर लेखिन्छ सर्टमा है अहिले चाहिँ अनि यो दुईटैलाई ल्याएर तल जोडिदिन्छ होला यहाँनिर यसो कनेक्टर लगाए नि हुन्छ हैन नलाए नि खासै फरक चाहिँ पर्दैन यसलाई फ्लो चार्ट भन्छ फ्लो चार्ट अल्गोरिदम भने यही कुरा स्टेप 1 स्टार्ट स्टेप 2 इनपुट ए एन्ड बी स्टेप 3 स्टेप 4 भनेर लेख्यो भने त्यसलाई अल्गोरिदम भन्छ हैन यसलाई चित्रमा बनायो भने फ्लो चार्ट भन्छ अलिकति चाहिँ यो कुरा याद गर्नु पर्यो कि ओभल सेपले इन्डहरू टर्मिनेट स्टार्ट र इन्ड गरिन्छ प्यारालेलोग्राममा इनपुट र आउटपुट हुन्छ प्रोसेसिङको लागि चाहिँ रेक्टेङ्गल हुन्छ यहाँ छैन अनि डायमन्ड बक्स चाहिँ हुन्छ केको लागि डिसिजन लिनलाई या इफेल्स लाउनलाई यति बेला यसलाई कनेक्टर भन्छ यसो सर्कल ल्याएर जम्मैलाई एक ठाउँमा जोड्यो भने यसलाई कनेक्टर भन्छ त यो कुरा फ्लो चार्ट थियो होला सबैले बुझेको छौ डेफिनेसनमा अलिकति पिक्चोरियल रिप्रेजेन्टेसन अफ द अल्गोरिदम या सोल्युसन टु द प्रब्लमको चित्र बनाउनु पर्यो भने डिफ्रेन्ट सिम्बलको मद्दतबाट त्यसलाई भन्छ फ्लो चार्ट हैन अब अर्को हुन्छ स्ट्रक्चर्ड इङ्ग्लिस भन्ने खालको त्यो पनि सजिलो नै हुन्छ स्ट्रक्चर्ड इङ्ग्लिस या स्युडो कोड भने म चाहिँ एउटै भन्छु यसलाई अब फरक भने भने ठिक छ STRUCTURED स्ट्रक्चर्ड इङ्ग्लिस और म चाहिँ स्युडो कोड पनि SCUDO स्युडो कोड यसैलाई भन्छु त कुल मिलाएर जे कुरा अल्गोरिदममा लेखेको छ या फ्लो चार्टमा यही कुरालाई इङ्ग्लिसमा पनि त लेख्न सकिन्छ नि भने कि यही कुरालाई इफ ए इज ग्रेटर देन बी यहाँ लेखिदिनु प्रिन्ट ए इज ग्रेटर यस्तो केही लेख्छ होला नि त इङ्ग्लिसमा पनि लेख्न सक्यो भने अब यो कुरालाई हेरेर कोड पनि लेख्न सकिन्छ पछि त यसलाई भन्छ इङ्ग्लिस स्ट्रक्चर्ड इङ्ग्लिस भने पनि हुन्छ स्युडो कोड भने पनि हुन्छ कोड चाहिँ होइन तर यसलाई हेरेर कोड लेख्न चाहिँ सकिन्छ अब यसलाई हेरेर कोड लेख्छ होला नि त इफ ए इज ग्रेटर देन बीलाई सी प्रोग्रामिङमा लेख्नु पऱ्यो भने इफ ए इज ग्रेटर देन बी हैन प्रिन्ट लेख्नु पऱ्यो भने सी प्रोग्राममा लेख्छ होला प्रिन्ट एफ ए इज ग्रेटर भने ए इज ग्रेटर यसरी लेख्छ होला त यसलाई हेरेर या फ्लो चार्टलाई हेरेर या अल्गोरिदमलाई हेरेर मान्छेले प्रोग्रामिङ चाहिँ गर्न सक्छ भने प्रोग्रामिङ कुन स्टेप हो डिजाइनिङ पछिको स्टेज हो त प्रोग्रामरको पालो आउनुभन्दा पहिला या डेभलपमेन्टको पालो सुरु हुनुभन्दा पहिला यस्तो कुराहरूबाट डिजाइनिङ चाहिँ बनाइन्छ त यो सुरुको तीनवटा चाहिँ इजी छ होला अल्गोरिदम फ्लो चार्ट र के भने म एकैछिन कमेन्ट हेर्छु तिमीहरूको चाहिँ म वाइफाई बिचमा अफ गर्दैछु है अति नै सुरु भयो यार यो अब हुन त भोलि लास्ट डे हो तिमीहरूको सकिनै हाल्छ पछिको व्यवस्था मिलाउला सी प्रोग्रामिङको फर्स्ट भिडियो हेर्ने फ्लो चार्ट र अल्गोरिदम बुझिन्छ आर्यनले जम्मै भिडियो हेरिसक्यो लाइक
मैले सी प्रोग्रामिङको स्टार्टिङको 4-5 वटा भिडियोमा धेरै कुरा सम्झाएको छु है, तर धेरैले त्यो लामो मानेर या खै किन हो हेर्दैनन्। त म त्यही भएर भन्छु नि त, प्रोग्रामिङ बुझ्नुभन्दा पहिला सुरुको कुरा बुझ्नुपर्छ भनेर। भाइले जम्मै भिडियो हेर्छ। सर हजुरको चस्मा पावरवाला हो सर? म मान्छे पावरवाला हो भाइ, चस्मा पावरवाला भएर के गर्छु। ल्याग हान्नेवालाको लेजर हान्नेवाला भने लेजर हान्नेवाला हो खतरा पावरफुलले। लेजर हान्ने मान्छे चिनाउनेवाला हो क्या, मान्छे चिनिदिन्छ क्या, लाइक भरपर्दो हो कि नट भरपर्दो, रिस्क छ या छैन जो हुन्छ नि त मान्छेलाई चिन्नुपर्ने, त्यो चिन्नमा मद्दत गर्छ चस्माले। ल म वाइफाई बन्द गर्छु फेरि अझै। ल 4 नम्बरमा म पहिला तिमीहरूलाई सम्झाउँछु, सजिलोबाट जान्छु, डाइरेक्टली हार्ड सम्झाउने गाह्रो हुन्छ। एन्टिटी रिलेसनसिप डायग्राम, एन्टिटी रिलेसनसिप डायग्राम। यसको लागि मैले हिजो पनि यो टर्म आउने बेला भनेको थिएँ, आज पनि भन्छु। यो बुझ्नलाई च्याप्टर 1 डेटाबेस म्यानेजमेन्ट सिस्टम लाइभ भिडियो नै च्याप्टर 1 चाहिँ जाने हुनु पर्यो, जसमा चाहिँ हामीले रिलेसनसिपको टाइप पढाएको थियो, 1 to 1, 1 to many र many to many भनेर होइन। अब many to 1 पनि थियो, त्यसलाई 1 to many भने पनि ठिकै छ भने 4वटा किसिमको, त्यो चाहिँ बुझ्या हुनु पर्यो। यसमा के गरिन्छ भने एन्टिटी र रिलेसनसिपको डायग्राम चित्र बनाइन्छ क्या, ERD भन्छ सर्टमा, ERD। अब के हो त एन्टिटी भने, मैले त्यहाँ भनेको छु, एन्टिटी भने टेबल हो, अब्जेक्ट हो। के थियो स्टुडेन्ट भन्ने थियो होइन, एउटा स्टुडेन्ट भन्ने थियो होला, यसलाई भनेको थियो एउटा एन्टिटी, रेक्टेङ्गलमा राखिन्छ स्टुडेन्ट। टेबल याद छ कि च्याप्टर नम्बर 1 मा स्टुडेन्टको टेबल बनाएको थियो होला। टेबलको प्रोपर्टिज थियो होला स्टुडेन्टको, के थियो प्रोपर्टिज अलिकति लेखिदिन्छु। रोल नम्बर थियो होला मानौ, यसो अन्डरलाइन गरे किनकि यो प्राइमरी की हो, रोल नम्बर। ठिक छ, देखिरहेको छ होला यो कुरा, ल देखिरहेको छ। रोल नम्बर, नाम पनि थियो होला, नाम, नाममा मानौ यसो नेम लेख्छु है, ठाउँ पुग्ने हो कि पुग्ने, यसलाई अझै यता लगिदिन्छु है। नाममा मानौ फर्स्ट नेम थियो बेग्लै, लास्ट नेम थियो बेग्लै, मानिदिए यस्तो पनि हुनसक्छ होइन। यस्तो भनेलाई मल्टी भ्याल्युड एट्रिब्युट भन्छ, नामको 2टा भ्याल्यु भएको, नबनाए नि हुन्छ, मैले त्यतिकै रहले यस्तो पनि हुन्छ भने कि यस्तो गराउँ नि त। अहिले एउटै नाम दिन्छु, तलतिरकोमा देखिन्छ होला राम्रोसँग, तलतिर 2टा दिउँ होला होइन, टिचरको पालो या केही अरूको पालो हुने बेला। त यहाँ जस्ट नेम लेखिदिन्छु ल, स्टुडेन्टको रोल नम्बर थियो होला, नेम थियो होला, अर्को के थियो होला मानौ कन्ट्याक्ट थियो होला होइन, कन्ट्याक्ट इन्फर्मेसन। ल बढी लेखेँ भने खालि झ्याउ मात्रै हुने, बुझिहाल्यो। जो टेबलमा कलमहरू थियो, कलमलाई मैले के भनेको थिएँ, एट्रिब्युट्स या क्यारेक्टरिस्टिक भनेर पढाएको थिएँ होला च्याप्टर नम्बर 1 मा होइन। त स्टुडेन्ट भने एउटा एन्टिटी हो, यो भने एन्टिटीलाई चिनाउनेवाला एट्रिब्युट हुन्। सिमिलरली एउटा अर्को कुरा पनि बनाएको थिएँ त्यहाँ, मानौ टिचर बनाएको थियो होला, टिचर, टिचर भने पनि एउटा एन्टिटी हो टिचर। टिचरको पनि एउटा आइडी छ होला, जसलाई भनिदिन्छु टिआइडी। टिआइडी भने प्राइमरी की हो, त्यही भएर यसरी जनाइदिन्छु होला अलिकति। टिचरको पनि नाम छ होला, नाम। मानौ टिचरको नाममा 2-3वटा कुरा छ भने, जस्तै फर्स्ट नेम, म यतिकै लेख्छु है, मिडल नेम, लास्ट नेम। अब तिमीले चाहिँ अलिकति लास्ट भनेर लेख्नु, यस्तो। उसको पनि एउटा केही न केही छ होला, लाइक फोन नम्बर लेखिदिन्छु होइन, उता कन्ट्याक्ट लेखेको छु यस्तो केही। उसले कुन सब्जेक्ट पढाउँछ त्यो हुन्छ होला, सब्जेक्ट कुरा यो त अलरेडी पढाएको थियो होइन, याद छ। अब यो स्टुडेन्ट भन्ने टेबल भयो, यो टिचर भन्ने टेबल भयो। अब बिचमा हुन्छ एउटा डायमन्ड बक्स। डायमन्ड बक्सले फ्लो चार्टमा के काम गरिरहेको थियो, अहिले भर्खरै हेरेको थियो, कन्डिसनल अपरेटरलाई राख्ने काम या भन्ने डिसिजन लिने काम गरिरहेको थियो। यहाँ चाहिँ अब सेम चित्र युज गरिन्छ रिलेसनसिपको लागि, एन्टिटीको लागि रेक्टेङ्गल, एट्रिब्युटहरूको लागि ओभल, यो ओभल हो, र रिलेसनसिपको लागि युज गरिन्छ अब डायमन्ड। अब यहाँ लेख्दिने स्टुडेन्ट रिड्स फ्रम टिचर या टिचर टिचेज स्टुडेन्ट, जतापट्टि लेखे पनि फरक चाहिँ पर्दैन। यहाँ लेखिदिने एउटा भर्ब, म लेखिदिन्छु अहिलेको लागि सजिलो, टिचेज होइन। अब यहाँबाट जहाँबाट जोडिने हुन्छ, यो कर्नरमा जोड्नु बेटर हुन्छ, यहाँ जोडे पनि ठिक छ। टिचर टिचेज स्टुडेन्ट। यो चित्र देख्यो भने समझमा आउँछ होला, ए हाम्रो सफ्टवेयर एउटा स्कुलसँग रिलेटेड सफ्टवेयर हो, जो हामी प्रोजेक्ट बनाइरहेको छौँ, त्यो चाहिँ स्कुलसँग सरोकार राख्ने सफ्टवेयर हो। र त्यहाँ चाहिँ टिचरको डेटाबेस बनायो भने टिआइडी, फर्स्ट नेम, लास्ट, यो बनाउनु, फोन नम्बर बनाउनु, सब्जेक्ट बनाउनु है भन्ने कुरा बुझ्नेछ नि त प्रोग्रामरले भने यसलाई हेरेर। र टिचरले टिच गरेको स्टुडेन्टलाई पढाएको इन्फर्मेसन केही केही हुनुपर्ने छ भन्ने कुरा पनि बुझ्नेछ। स्टुडेन्ट भने अर्को टेबल होला। र अर्को कुरा के पनि, यहाँ मैले एम लेखिदिएँ, यहाँ एन लेखिदिएँ, के हुन्छ अरे एमएन, स्मलमा लेखेँ नि क्यापिटल। धेरै टिचरले धेरै स्टुडेन्टलाई पढाउँछन्, म्यानी टु म्यानी रिलेसनसिप भने कसरी,
एउटा स्टुडेन्ट छ, तिमीलाई धेरै टिचरले पढाएको थियो होला, 1 to many भइहाल्यो। तर यहाँ एउटै टिचर छन् होला जसले धेरै विद्यार्थीलाई पनि पढाउँछन् होला, त यताबाट नि 1 to many, उताबाट नि 1 to many भने यसलाई many to many भन्छ भनेर, त यस्तो many to many रिलेसनसिप हुन्छ होला। बुझिन्छ? बुझिन्छ। अब बुक पनि छ होला कतै, मानौ हेर, अब थपिदिने यसैमा बुक, स्टुडेन्ट र बुकको सम्बन्ध हुन्छ होला। अब बुकको एट्रिब्युटहरू आफै लेख्छौ या चाहिँ गर्छौ? एट्रिब्युट के हुन्छ होला म त्यतिकै लेख्छु अहिलेको लागि। बुक आइडी, प्राइमरी की हो, बुकको अथर, बुकको नेम, ठिक छ। अहिले यति नै लेखेँ, धेरै कुरा होला। अब यहाँ सम्बन्ध हुनेछ अझ कसको? स्टुडेन्ट र बुकको। के सम्बन्ध हुनेछ? स्टुडेन्ट के रिड्स बुक, बरोज भनौँ, लाइब्रेरी कुरा भइरहेछ मानौँ भने BOROWS बरोज। स्टुडेन्टले बुकलाई बरो गर्ने छ भने या भन्ने नि रिक्वेस्ट गर्ने छ भने नि हुन्छ, पढ्छ भने नि हुन्छ, जे भने यसमा हुने भयो एउटा भर्ब, स्टुडेन्ट बरोज बुक। सम्बन्ध कस्तो होला? एउटा बुक धेरै विद्यार्थीले लग्न मिल्छ? एक टाइममा त मिल्दैन नि त एउटा विद्यार्थीले धेरै बुक चाहिँ लग्न मिल्छ होला, यो ठिक छ ल। कुनै कलेजमा एउटा विद्यार्थीलाई 3टा बुक दिने या 2टा बुक दिने चलन हुन्छ, त 1 to many भयो। एक विद्यार्थीलाई 3टा बुक, ठिक छ। अब यताबाट चाहिँ एउटा बुक एउटा लगेन, अर्काले कसरी लाग्ला, उसले फिर्ता बुझाएपछि अनलग्ला, त 1 to many खालको भयो। होइन कुनै कलेजमा एक मात्रै बुक लग्न दिन्छन् भने 1 to 1 भयो भने 1 उता पनि लेखिदिने, यता पनि। त यो बुझियो होला। यो सबभन्दा सिम्पल किसिमको चाहिँ ERD। त यो किन बनाइन्छ भने भोलिको दिनमा प्रोग्रामरले यो कुराहरूलाई देखाउनु पर्ला नि त, डेटाबेस बनाउनु पर्ला, त्यही कुराहरू। अब बुक त टिचरले पनि लग्न मिल्छ लाइब्रेरीबाट भने यहाँ पनि बनाऊ। फेरि टिचरले लग्न मिल्दैन तर बसेर पढ्न मिल्छ भने टिचर रिड्स बुक, मानव टिचरले पनि बुकलाई पढ्न मिल्छ कलेज भने। त यसरी सम्बन्ध देखाइनेछ डिफ्रेन्ट एन्टिटीको। मानव एडमिनिस्ट्रेसन गरे भने स्टुडेन्टले एडमिनिस्ट्रेसनमा गएर के गर्छ होला? रजिस्टर गर्छ होला या भर्ना गर्छ होला। भर्नालाई एडमिसन भन्छ। स्टुडेन्ट एडमिसन एडमिनिस्ट्रेसन भन्ने खालको। त त्यति बेला थप्दै जानु, ER डायग्राम ठुलो हुँदै जानेछ। तिमीले धेरै ठुलो पढ्नु परेन, एक्जाममा ER डायग्राम भने के हो भन्ने खालको क्वेसन सोधेन। ER डायग्राम इज द रिप्रेजेन्टेसन अफ रिलेसनसिप बिट्विन डिफ्रेन्ट एन्टिटिज भनौँ होइन, त्यसलाई देखाउने काम गर्छ, एउटा डायग्रामेटिक रिप्रेजेन्टेसन हो। अब लेखिदिनु यसमाको सिम्बोलहरूको बारेमा। रेक्टेङ्गुलर सिम्बोलले के जनाउँछ? एन्टिटीलाई जनाउँछ। डायमन्ड सिम्बोलले के जनाउँछ? रिलेसनसिपलाई जनाउँछ। अनि यो ओभलवालाले के जनाउँछ? एट्रिब्युट अफ द एन्टिटी जनाउँछ। यो भन्ने कुरा लेखिदिनु, ठिक छ। म एकैछिन फेरि कमेन्ट हेर्छु। या 1 to 1 रिलेसनसिप बुझ्नु, many to many बुझ्नु, 3 वटा। अरू केही? ल ठिक छ, म बिचमा वाइफाई अफ गरेर कमेन्ट हेरेर छु। सर हियरको छु सर सब। ल ठिक छ, सजिलो छ है। ER डायग्राम बुझ्यो होला। त ER डायग्राम बुझ्नु सजिलो हुन्छ, त्यही भएर पहिला यो देखा एन्टिटी रिलेसनसिप डायग्राम भनेर। अब एउटा अर्को पनि हुन्छ DFD भन्ने पनि हुन्छ, डेटा फ्लो डायग्राम। नामबाटै अलिअलि क्लियर छ, डेटा फ्लो डायग्राम। डेटा कहाँबाट कहाँ जान्छ होला भन्नेलाई डेटा फ्लो डायग्राम भन्ने गरिन्छ। यसको लागि पनि एउटा स्टुडेन्टसँगै रिलेटेड इक्जाम्पल दिन्छु। 3 वटा, 3टा कुरा भयो, पुग्यो। एट्रिब्युट, एन्टिटी र रिलेसनसिप भयो भने पुग्यो। रिलेसनसिप पनि 3 किसिमको हुन्छ यहाँ चाहिँ होइन। अब त्यो 1 to man र many to man त्यो त मजाले देखाउन सक्छ होला। 5 नम्बरमा एउटा अर्को हुन्छ DFD, डेटा फ्लो डायग्राम। यसलाई DFD भन्छ। नामबाटै अलिक क्लियर छ कि, हिजो भनेको थियो विलियम सेक्सपियरले, नाममै क्लियर। डेटा फ्लो डायग्राम, डेटा कहाँबाट कहाँ फ्लो भइरहेछ भन्ने कुरा यसले देखाउँछ होला। मानव एउटा सिम्पल खालको इक्जाम्पल लिन्छु। स्टुडेन्ट छ होला, देखिरहेछ है, स्टुडेन्ट छ होला। स्टुडेन्ट भने एउटा एन्टिटी होला। स्टुडेन्टले लाइब्रेरीकै कुरा गर्ने भने लाइब्रेरीमा बुक लिनुभन्दा पहिला यो स्टुडेन्ट हो कि यहाँ भनेर चेक गरिन्छ होला नि। बुझ्छौ त्यो कुरा? स्टुडेन्ट हो कि यहाँ भनेर चेक गर्नु पर्ला नि त। मानव स्टुडेन्टले एउटा बुक लिन्छु भनेर रिक्वेस्ट गर्यो, यहाँ लेख्छ होला चेक फर स्टुडेन्ट। यो भने काम भयो। कामलाई सर्कुलर या अलिअलि ओभल, सर्कुलरमा जनाइन्छ, ठिक छ। स्टुडेन्टले मानव बुकको रिक्वेस्ट गर्यो, यहाँ चाहिँ लेखिदिन्छु रिक्वेस्ट REQ भनेर। स्टुडेन्टले किन के रिक्वेस्ट गरेर आएको थियो। रिक्वेस्ट गर्ने बेला लाइब्रेरीले पहिला के गर्यो भने आइडी कार्ड निकाल भने आइडी कार्ड दियो होला। आइडी कार्डलाई गएर एउटा डेटाबेस छ होला, डेटाबेसलाई डिफ्रेन्ट तरिकाले जनाइन्छ। यस्तो वाला चाहिँ अलिक बढी पपुलर हुन्छ। यसमा लेखिदिन्छु हेर, स्टुडेन्ट
डेटाबेस डिबी भने डेटाबेस बुझ्नु, यतातिर ओपन राख्ने क्लोज नगर्नु, क्लोज गरेर नि यो सेम देखिन्छ हैन, त्यही भएर यसलाई ओपन नै राखिन्छ, डेटाबेसको सिम्बल हो, जसरी अहिले सिम्बल पढाए त्यसरी नै। अब के भयो, स्टुडेन्टले रिक्वेस्ट गर्ने छ चेक फर स्टुडेन्ट, स्टुडेन्ट हो कि नै भन्ने कुरा पहिला चेक गरिनेछ, चेक गर्ने बेला के गरेला आइडी हेरिएला, आइडी भेटिएछ भने ठिक छ, स्टुडेन्ट चेक भयो भने अब उसले पठाएको रिक्वेस्टमा उसले त बुकको रिक्वेस्ट पठायो मलाई बुक चाहियो भनेर, अब यहाँबाट एक्सेप्ट भयो भने स्टुडेन्टको डेटाबेसमा स्टुडेन्ट भेट्यो भने अनि दोस्रो काम गरिन्छ होला, दोस्रो काममा के गरिने भयो चेक फर स्टुडेन्ट भनेर हैन, चेक फर एभाइलेबिलिटी गर्छ, अब AVAILABILITY। अब ठ्याक्कै यस्तै लेख्नुपर्छ भन्ने जरुरी कन्सेप्ट हेर। अब के हुन्छ होला, यो रिक्वेस्टलाई यहाँ पास गरिन्छ होला, बुक रिक्वेस्ट यहाँ पास गरियो कब, जब डेटा यहाँबाट आएर एक्सेप्ट भयो भने, एक्सेप्ट भन्दा पनि या फाउन्ड या ट्रु, ल ट्रु लेख्छु, जे लेखे नि हुन्छ, केही फरक पर्दैन। त अहिलेसम्म के भयो, स्टुडेन्टले बुकको रिक्वेस्ट पठायो, लाइब्रेरीले आइडी कार्ड निकाल भने आइडी कार्डलाई यहाँ गएर कम्पेयर गरेर डेटाबेसमा त्यो स्टुडेन्ट यहाँ पढ्छ कि को भनेको थाहा त हुनु पऱ्यो, स्टुडेन्ट भेटियो ठिक छ भने यहाँ ट्रु आयो भने बुकको रिक्वेस्ट अगाडि पास भयो, त अब चेक फर एभाइलेबिलिटी, बुक छ कि नै भनेर चेक हुन्छ होला, त एउटा अर्को प्रोसेस हुन्छ होला जसमा बुक छ कि नै चेक गरिन्छ होला, बुक छ कि नै भनेर चेक गर्नलाई बुकको पनि डेटाबेस छ होला, होइन म एउटै डेटाबेस बनाउँछु भने त्यो पनि मिल्छ, एरो लगेर यहीँ जोडिदिने, म अहिले सेपरेट बनाइदिन्छु। त यहाँबाट बुकको रिक्वेस्ट पठायो, बुकको रिक्वेस्टमा बुकको आइडी भन्दा नि बुकको नामबाट हैन, बुकबाट यहाँ बुक लेखिदिन्छु ल, बुकको डिटेल्सबाट, बुकको डिटेल यहाँ पास गरिन्छ होला, यहाँबाट पनि केही न केही रिप्लाई आउँछ होला, रिप्लाई भने बुक एभाइलेबल छ, ट्रु बुक एभाइलेबल छ भन्ने खालको काम भने ए बुक पनि ठिक छ स्टुडेन्ट पनि ठिक रहेछ भने अब एउटा अर्को प्रोसेस लेखिदिने, इस्यु बुकले के गर्छ होला, यहाँबाट आएको रिक्वेस्टलाई अब यहाँ पठाउँछ होला, यहाँ एउटा बुक पठाउँछ होला, बुक डिटेल्स, त्यो बुकलाई लगेर स्टुडेन्टलाई दिइदिन्छ होला यसले, रिक्वेस्टलाई अब रेस्पोन्स इस्यु बुक, ल बुक इस्युड भन्ने पनि हुन्छ ल, यो के बनाउने कस्तो बनाउने भन्ने कुरा चाहिँ फ्लेक्सिबल है, तिमी आफ्नो तरिकाले लेख्दा पनि हुन्छ, एउटा केही फरकै पर्दैन। अब हेर के भयो, यसले कसरी काम गर्ला, यो कुरा पनि प्रोग्रामरलाई थाहा हुनु पर्यो नि त हैन, एउटा सफ्टवेयर बनायो भने पहिला के गरिन्छ अनि के गरिन्छ, रिक्वेस्ट एक्सेप्ट भयो भने के गर्ने, रिजेक्ट भयो भने के गर्ने, यो कुरा प्रोग्रामरलाई आइडिया हुनु पर्ला। त्यही भएर डिजाइनरले डिजाइनिङ गर्ने बेला डिएफडी पनि युज गर्छ, चित्रहरू बनाइन्छ, डिएफडीको एउटा अर्को पनि हुन्छ कन्टेक्स्ट डायग्राम भने ओभरअल चित्र बनाइन्छ, स्टुडेन्ट लाइब्रेरी म्यानेजमेन्ट सिस्टम डेटाबेस, तीनटा कुरा मात्रै बनायो, स्टुडेन्टले रिक्वेस्ट पठायो, लाइब्रेरी म्यानेजमेन्टले काम गर्यो, डेटाबेसमा चेक गर्यो, तीनटा मात्रै कुरा बनायो, त्यो ओभरअल यस्तो होला भनेर बनायो, त्यसलाई कन्टेक्स्ट डायग्राम भन्छ। अलिकति डिटेलमा बनायो भने डिएफडी भन्छ। अब डिएफडीको पनि लेभल 1 2 भनेर यसरी जान्छ। अब हाम्रोमा त्यति डिटेलमा केही छैन हाम्रो कोर्समा, हाम्रोमा यति चाहिँ बुझ्नु पर्यो कि डिएफडी भने हो क्या, डिएफडी भने डेटाको फ्लो, डेटा कहाँ छ भने स्टुडेन्ट आयो होला डेटा लिएर, मलाई यो बुक चाहियो भने डेटा हो नि त, भोलिको दिनमा सफ्टवेयर बनाएपछि डेटा दिन्छ होला, त्यो स्टुडेन्ट हो कि नै भनेर पहिला चेक गर्ने, स्टुडेन्ट डेटाबेसमा जाने, आइडी पठाउने, यहाँ स्टुडेन्टको डिटेल दिने, चेक गर्ने, यहाँबाट ट्रु आयो स्टुडेन्ट ठिक रहेछ भने बुकको रिक्वेस्टलाई अब यहाँ पास गरिदिने, चेक फर एभाइलेबिलिटी अफ बुकको एभाइलेबिलिटी छ कि नै चेक गर्ने, कसैले लगेको छ नि नहोला, छ भने छ होला हैन, त बुकको रिक्वेस्ट यहाँ जान्छ होला, ट्रु आयो भने यसले बुक इस्यु गरिदिन्छ होला, बुक लगेर स्टुडेन्टले जान्छ होला। तर बाई चान्स यहाँबाट ट्रु अथवा फल्स दुइटै आउन सक्छ। अब यहाँ लेखिदिन्छु अलिकति टी र एफ, विद्यार्थी नहुन पनि त सक्छ नि कुनै बेला, आइडी भेटिएन, त्यो विद्यार्थी इनभ्यालिड छ भने यहाँ जाने भयो रिजेक्ट भयो उसको रिक्वेस्ट। सिमिलरली यहाँ पनि त दुईटा कुरा होला, बुक एभाइलेबल नै छ, जरुरी छ र छैन, बुक अलरेडी के थाहा लगाएको छ कि फिजिक्सको बुक मागिरहेको थिएँ मैले लगाएको छु मानौ भने बुक नट एभाइलेबल, यहाँ पनि के भयो रिजेक्ट या रेस्पोन्स या जे लेख्नु भयो, मैले चाहिँ रिजेक्ट लेख्न ठिक लाग्यो, ठिक छ। त एक्सेप्ट भयो भने यता काम, रिजेक्ट भयो भने यहाँबाट माथि फर्काउनु स्टुडेन्टलाई रिजेक्सन, या बुक छैन भन्ने या त स्टुडेन्ट नै होइनस् भन्ने यतातिर भयो भने यताबाट पठाउने। त प्रोसेसहरूलाई सर्कुलरमा या अलिकति ओभलमा लेखिन्छ, अनि इन्टिटीहरूलाई चाहिँ या जो अब्जेक्ट हो त्यसलाई चाहिँ लेखिन्छ रेक्टेङ्गुलरमै, त्यो कुरा सेम नै छ या डायग्राम जस्तै। अनि डेटाबेस हुन्छ, डेटाबेसलाई चाहिँ लेखिन्छ अलिकति यस्तो बक्समा है, यसलाई चाहिँ भन्छु अब रेक्टेङ्गुलरै खालको, वान साइड ओपन रेक्टेङ्गुलर भन्छ नि, एकातिर ओपन। अब मैले फेरि भनिहालेँ यो डेटाबेसको एउटै डेटाबेस बनाए नि हुन्छ ठुलो हैन, त्यो कन्टेक्स्ट डायग्राममा बनाउँदा राम्रो हुन्छ। यो अलिकति डिटेलिङमा थियो, त्यही भएर डेटाबेस अलग अलग बनाइदिए। डिएफडी पनि अलिअलि बुझ्यो होला, एक्जाममा डिएफडी आउने हो, व्हाट इज डिएफडी, व्हाट इज डेटा फ्लो डायग्राम भनेर। डेटा फ्लो डायग्राम इज द रिप्रेजेन्टेसन या पिक्चोरियल रिप्रेजेन्टेसन अफ फ्लो अफ डेटा,
थ्रु आवर सिस्टम भनिदिने या सिस्टम प्रोसेसेस भनिदिने होइन हाम्रो सिस्टममा धेरै प्रोसेसहरू हुन्छन् होला त्यो प्रोसेसमा डेटा कसरी फ्लो भइरहेछ एक प्रोसेसबाट आएकोमा त्यसलाई डिफाइन गर्ने चित्र हो भनिदिने डिएफडी यसमा चाहिँ मेनली 3टा कुरा हुन्छ भनिदिने एन्टिटी या अब्जेक्ट अनि यो प्रोसेस अनि डेटाबेस त यसले यसरी काम गर्छ एरोले चाहिँ डेटाको फ्लो देखाउँछ 4वटा कुरा भने हुन्छ एरो होइन 4वटा कुरा हुने भयो ल यसले यसरी काम गर्छ होइन एउटा सानो इक्जाम्पल यो इक्जाम्पल त दिमागमा छापिहाल्यो होला नि सिम्पल जाँदो छ म फेरि भन्दैछु यहाँ जे लेखे नि हुन्छ जे लेख्छ मिलाएर लेख्दा पनि हुन्छ अलिकति कन्सेप्ट चाहिँ भन्नु परेन बुकको रिक्वेस्ट पठायो होला आइडी बुक चेक भयो होला ट्रु फल्स आयो होला फल्स आयो भने रिजेक्ट गर्ने ट्रु आयो भने बुकको रिक्वेस्ट यहाँ पठाउने बुक चेक भयो होला बुक फल्स आयो भने रिजेक्ट यता पठाइदिने होइन बुक ट्रु आयो भने बुकको डिटेल दिएर यहाँ पठाउने इस्यु बुक गर्न लाउने इस्यु बुक भयो होला उसको नाममा दाइ लाइक पर्टिकुलर मान्छेको सेक्रेट पुरा क्लासमा फ्लो हुन्छ नि भने पर्टिकुलर मान्छेको सेक्रेट भने पुरै डिटेल दिनुपर्छ भने त्यस्तो नबन्न पनि सक्छ लाइक तिमीले स्टुडेन्ट हो कि भनेर चेक गर्नलाई आइडी कार्ड थिएन आइडी कार्डको नम्बरै काफी छ भने तिम्रो घर फादर्स नेम एसएलसीमा कति नम्बर ल्याएर आएको त्यो कुरा चाहिएन भने त्यही त भन्नु खोजेँ भने त पुरै डिटेल चाहिएन तिमीलाई बुकको आइडी थाहा छ भने बुकको आइडी होइन यो आइडीको बुक गरेर तर बुकको आइडी थाहा छ नाम थाहा छ नाम र अथरको नाम भन्छ होला मलाई फिजिक्सको फलानु अथरले लेखेको बुक चाहियो भने होइन मलाई म्यानेजमेन्टको फलानु अथरको त्यो पनि ठिक छ होइन एकाउन्टको फलानु अथरको होइन त्यो पनि ठिक छ त सबै डिटेल दिनु परेन कि त सीमित डिटेल दिएर उसले चेक गर्छ होला होइन त यसरी काम गर्ने हुन्छ अब यो डिजाइनिङ टुलहरूको मद्दतबाट जो अहिलेसम्म पढाएँ यिनीहरूको मद्दतबाट बनेको डिजाइनबाट चाहिँ पछि प्रोग्रामरले कोडिङ गरिदिने हो कि प्रोग्रामिङ यानि एउटा सिस्टम बनाउनमा मद्दत हुने हो त्यही भएर यिनीहरू यस्तो टुलहरूलाई युज गरिन्छ यसलाई भने डिएफडी डेटा फ्लो डायग्राम एकदमै इजी छ होला यो पनि ठिक छ सजिलो छ तर क्या झ्याउँछु तर मेन कुरा के भने तिमीलाई प्रोग्रामिङ जति आए पनि डिजाइन फेला परेन काम हुँदैन भाइ लाइक कोडिङ र डिजाइनिङमा के फरक भने कोडिङ त लाइक कसैले पनि गरिदिन्छ भने हो कि अलिअलि बुझ्छौ कसैले त नभनौ अब कोडिङ भनेर धेरै कुरा छैन नि त के सिक्नु सिन्ट्याक्स सिक्या त भने हैन इफ यसरी लेख्नु लुप यसरी लेख्नु एरे यति बेला लाउनु स्ट्रक्चर यति बेला ल्याउनु फाइलसँग कति बेला त्यही कुरा त सिक्यो भने हामीले प्रोग्रामिङमा त्यो त कोही पनि सिक्दैला भने एक हप्ता महिना दिन लगाएर डिजाइनिङ भने क्रिएटिभ काम हो कि डिजाइन कस्तो देखिने भने लाइक हुन्छ नि त नयाँ नयाँ मुभीहरू आउँछन् एलियनको डिजाइन भन्छ नि त एलियनको जसले डिजाइन बनायो त्यो मान्छे अलिकति क्रिएटिभ भयो नि त क्रिएटिभ काम हो कि डिजाइनिङ भने एलियन यस्तो देखियो होला या पुच्छरवाला होला या सिङवाला होला या ठुलो कानवाला होला या नाक उच्चो होला या दाँत बाङ्गो होला त डिजाइनिङ कसैले गरा हो नि त यो काम चाहिँ अलिकति क्रिएटिभ काम भन्छ यसलाई प्रोग्रामिङ पनि अलिक क्रिएटिभ नै हो त डिजाइन फेला परेपछि क्रिएटिभ होइन कि लाइक कसैले तिमीलाई डिजाइनिङ दिदियो एउटा वेब पेजको तिमीले एचटिएमएल सीएसएस लेखेर लेखिदिन्छ भने क्या त खासै के भएन डिजाइनिङ जसले बनाएको थियो त्यो मान्छे क्रिएटिभ भयो नयाँ नयाँ डिजाइन बनाउनु भने त अझै क्रिएटिभ भयो त डिजाइनर अलिक बढी क्रिएटिभ हुन्छ है बुझ्छ होला तर डिजाइनिङवालाले यो अल्गोरिदम लेखिदियो यसरी काम हुने डेटा यहाँदेखि यहाँ जाने यस्तो रिलेसनसिप हुने डेटाबेसमा सबै कुरा भनिदियो त प्रोग्रामिङ त कसैले पनि गरिहाल्छ भने कि अलिअलि ल अब डिसिजन ट्री डिसिजन ट्री पहिला लेख्छु अनि डिसिजन टेबल हेर होला ट्री देखिएन होला ल बुझिहाल्यो डिसिजन ट्री अब डिसिजन ट्री होइन कुनै पनि डिसिजन लिनमा मद्दत गर्छ भने एउटा ट्री जस्तो देखिन्छ अब यसको इक्जाम्पलमा चाहिँ सजिलो इक्जाम्पल लेख्छन् जो फ्लो चार्ट जस्तै अलिअलि देखिन्छ होला लाइक यत्तिकै इफ ए इज ग्रेटर देन बी होइन सजिलो इक्जाम्पल लिन्छु एन्ड ए इज ग्रेटर देन सी यस्तो त पहिल्यै देखाएको थियो नि त्यो कुरालाई यसो सर्कलमा राखिदिन्छु यसो जान्छ होला होइन अब यो कुरा ट्रु भयो भने एन्ड नलेखौँ अहिलेको लागि यसलाई अलिकति अझै डिभाइड गर्छु ल यति नै लेखेँ ल इफ ए इज ग्रेटर देन बी यो कुरा ट्रु भयो भने इफ ए इज ग्रेटर देन सी चेक गर्छ होला होइन फल्स भयो भने इफ बी इज ग्रेटर देन सी चेक गर्छ होला यस्तो खालको कि अलिकति यो फल्स अब यहाँबाट दुईवटा कुरा आउँछ होला ए बी भन्दा ठुलो थियो सी भन्दा पनि ठुलो निक्ल्यो भने यहाँबाट एउटा डिसिजन आउँछ होला ए इज ग्रेटेस्ट भन्ने खालको या यो कुरा ट्रु भयो भने या फल्स भयो भने सी इज ग्रेटेस्ट भन्ने खालको आउँछ होला यहाँबाट पनि दुईवटा आउँछ होला ए भन्दा बी ठुलो छैन भने बी ठुलो रहेछ बी सी भन्दा पनि ठुलो निक्ल्यो भने यहाँबाट आउँछ होला बी इज ग्रेटेस्ट कुन बेला जुन बेला ट्रु भयो फल्समा आउँछ होला सी इज ग्रेटेस्ट यो कुरा अलरेडी बुझाएको थियो त अफिसमा या कुनै पनि अर्गनाइजेसनमा केही कुरा डिसिजन लिनु छ या कुन काम के गर्ने भने हो कि जस्तै प्रोग्राममा पनि मानव इनपुट दिएछ कहीँ डिभाइड गर्नु छ डिभाइड गर्ने बेला इफ के भन्छ
डिभाइडमा दुईटा कुरा हुन्छ नि, माथिकोलाई डिनोमिनेटर भन्छ, तलकोलाई न्युमरेटर भन्छ, यो कुरा थाहा छ होला। अब डिभाइड गर्नेवाला एउटा प्रोग्राम छ, इफ न्युमरेटर बराबर 0 यस्तो डिसिजन लिनु पर्ला नि, नलियो भने त प्रोग्राममा एरर आउला भने त न्युमरेटर बराबर 0 आयो भने यस्तो डिसिजन लिनु है भनेर भन्नु पर्यो भने के डिजाइनरले, अनि अल्गोरिदमले त्यही काम गर्छ होला या प्रोग्रामरले त्यही कुरालाई कोड गरिदिन्छ होला हैन। सिमिलरली अहिले भर्खरै डिएफटीमा पनि इफ त्यो स्टुडेन्ट भेटियो भने यो काम गर्नु, स्टुडेन्ट भेटिएन डेटाबेस भने यो काम गर्नु भने, तर डिसिजन लिनमा मद्दत गर्नेछ डिसिजन ट्रीले। देख्नमा अलिकति ट्री जस्तै भयो, यो रुट भयो, ब्रान्चेस भयो, लिभ्सहरू भयो, त्यही भएर अलिकति ट्री जस्तो हुने हुनाले यसलाई डिसिजन ट्री भन्छ। एउटा अर्को पनि हुन्छ जसलाई डिसिजन टेबल भन्छ, त्यो अलिकति बढी कन्फ्युजिङ हुन्छ है। एउटा इक्जाम्पल छ अलिक सजिलो खालको, त्यसलाई लिएर चेक गरौँ। त्योमा इक्जाम्पल आफै बनाउन पनि मिल्छ, यो अहिले आफै बनायो नि केही फरक पर्दैन इक्जाम्पलहरू चाहिँ, तर एउटा अलिकति युनिभर्सल इक्जाम्पल बुकमा देखाए खालको इक्जाम्पल छ, म त्यसलाई एक्सप्लेन गरिदिन्छु। अनि ठ्याक्कै टाइम पनि सकिन्छ, यो भिडियो पनि सकिन्छ है। अनि चाहिँ सोचेको थिएन, एकैछिन म भाइको कमेन्ट पढिहाल्छु मेट्ने बेलासम्म होइन, मेट्ने बेला त ल्याग भयो नि, केही फरक परेन नि त। ल लाइक अलिकति जान्छु। यो ढुङ्गान यो सही भन्नुभयो, सोचेको थिएन। ए ठिक छ, ल नसोचेको कुरा 12 मा छ नि त। अहिले तिमीले 11, यो भाइ 11 को है, कसैलाई थाहा छैन एन्ड्री जोशी भने 11 को भाइ हो, त्यही भएर 12 कुरा अलि नसोचेकै हुने हो। 12 पुग्नु दियो नि त, तिमीलाई हतार भइरहेको त्यति मात्रै हो। 12 मा त धेरै कुरा छ त, अब पुरै सिरिजै हेरिहाल्यो क्या, अब के धेरै कुरा छ, तिम्रो त पुरै स्पोइलरै भइहाल्यो होइन। 12 के पढ्छ होला, म त पढाउनु तिमीलाई अब पुरै थाहा नै पाइहाल्यो भने के हुनेवाला छ भनेर अगाडि अगाडि बोल्दै ल। अब त स्पोइलर भइहाल्यो कि, ट्रेलर पनि भएन, पुरै स्पोइलर नै भइहाल्यो। अलिअलि ट्रेलर भयो त ए अलिअलि यस्तो हुन्छ भने मलाई थाहा छ अलरेडी भन्थ्यो होला। पुरा कोर्समा जब 12 को स्टुडेन्ट आउँदैनन् यहाँ 11 को डेली आइरहेको हुन्छ। वेब डेभलपमेन्टमा त्यस्तै, अर्कोमा त्यस्तै, अर्कोमा त्यस्तै, त स्पोइलर चाहिँ भइहाल्यो उसको लागि चाहिँ। एउटा इक्जाम्पल छ, एउटा डिसिजन टेबल हुन्छ है, म त्यसलाई अलिक बनाउँछु यहाँ, कन्डिसन अलिकति घटाइदिनु हुन्छ ल, घटाउनु अहिलेको लागि चाहिँ ठ्याक्कै धेरै जस्तोको बुकमा यहीवाला हुन्छ, यहीवालालाई अलिकति एक्सप्लेन गरिदिन्छु अनि बुझिहाल्छ होला। यतातिर लेखिन्छ कन्डिसन, दुईवटा कुरा हुन्छ भने अहिले ट्रीमा पनि दुईटै कुरा थियो, कन्डिसन एक्सन थियो है। कन्डिसन यतातिर लेखिन्छ एक्सन, लेख्ने तरिका चाहिँ यसमा एक्सन्स कन्डिसन। अफिसमा या अर्गनाइजेसनमा या हाम्रो सिस्टममा कुन कन्डिसन आयो भने कुन काम गर्ने भने हो कि, कन्डिसनलाई हेरेर के काम गर्नु पर्ला नि त। अब यतातिर अलिकति रुल्स भनेर लेखिन्छ है, माथिको बक्सलाई अलिकति अझै बनाइदिन्छु। रुल्समा चाहिँ जत्तिकै एक्सन हुन्छ त्यत्तिकै बक्स बनाउनु पर्यो। लाइक यहाँ 1 2 3 4 5 छ है, म एउटा रुल घटाइदिन्छु, यो लेख्नमा झ्याउ हुन्छ। 1 2 3 4 5 एउटा ल 4 वटा बनाइदिन्छु है। एक्सन पनि 4 वटा बनाउँछु, 1 2 3 4, जतिकै एक्सन छ त्यति एउटै रुल बनाइदिने माथि चाहिँ 1 2 3 4 भन्ने खालको। यो टेबल अझै फर्दर अगाडि बढ्ला त यस्तो टेबल जस्तो देखिने भयो। अनि यहाँ चाहिँ कन्डिसन 3 वटा छ, ल 3 वटा त लेख्नै पर्यो, त 3 वटा कन्डिसन लेखिदिन्छु। यो चित्र धेरै जस्तोमा लेखिरहेको हुन्छ। लाइक पहिलो कन्डिसन चाहिँ यहाँ प्रिन्टर डज नट प्रिन्ट, प्रिन्टरमा प्रिन्ट भइरहेको छैन भन्ने कुरा एउटा कन्डिसन आयो। अर्गनाइजेसनमा एउटा समस्या आयो, प्रिन्टरमा प्रिन्ट भइरहेको छैन। अब एक्सन लेख्छु अनि बढी बुझिन्छ, बाइक पर पछि लेख्ने। एउटा छ मानौ चेक द पावर केबल भन्ने डिसिजन छ कि, एक्सन छ भनौँ होइन, पावर केबल चेक गर्नु भन्ने छ। अनि चेक द अर्को छ इन्सियर प्रिन्टर सफ्टवेयर, ल इन्सियर प्रिन्टर सफ्टवेयर, यसलाई डिभाइस ड्राइभर भन्ने नि हुन्छ, ड्राइभर सफ्टवेयर छ भने कि प्रिन्टरको। अनि ल चेक रिप्लेस इङ्क भन्ने पनि एउटा छ, इङ्क चेक गर्ने भन्ने खालको। चेक फर पेपर जाम पनि छ, पेपर जाम त भएको छैन भन्ने खालको। ल हेरौँ, यदि प्रिन्टरले प्रिन्ट गर्न बन्द गर्यो यानि कि प्रिन्ट भइरहेको छैन मतलब त्यसको मिनिङ के हुनेछ, के गर्नु भन्ने बुझिनेछ। प्रिन्टरले प्रिन्ट भइरहेको छैन मतलब पावर केबल ठिक छ भने हो कि, पावर केबल प्रिन्टरसम्म लागेको छ, त्यो कुरा गर्नु पऱ्यो, यस लेखिदिने। यस भने चेक द पावर केबल भन्ने कुरा ठिक छ भने, यदि प्रिन्टरले प्रिन्ट गरेन भने पावर केबल चेक गर्नु भने पहिलो कुरा चेक गर्नु पर्ला, पावर केबल यस चेक गर्नु पर्ला, ठिक छ।
अब प्रिन्टरले प्रिन्ट गरेन भन्ने कुरा चाहिँ प्रिन्टर सफ्टवेयरमा खासै रिलेटेड भएन अहिलेको लागि, त यहाँ यतिकै छोडिदिएको छु। चेक रिप्लेस इङ्क यो पनि हुनु पर्ला, यस यस भने चाहिँ इङ्क चेक गर्ने भने इङ्क पनि चेक गर्ने कि नगर्ने, इङ्क पनि चेक नगरौँ अहिलेको लागि, यो चेक गरौँ भने पेपर जाम त छैन भने। लाइक कुनै बेला तिमीले प्रिन्टर चलाइरहेको थियौ, प्रिन्टरले प्रिन्ट गरिरहेको छैन या काम गरिरहेको छैन प्रिन्टरले भने दुईवटा कुरा चेक गर भन्छ कि अहिलेको लागि। पावर केबल ठिक छ कि नै त्यो चेक गर्नु एउटा, बाँकी कुरा चाहिँ पेपर जाम त भएको छैन त्यो पनि चेक गर्नु, किन पेपर जाम भयो भने पनि प्रिन्टरले काम गर्दैन भन्ने किसिमको यस्तो लेखेको छ। त यहाँ चाहिँ हुन्छ कि भने अब यहाँ पनि एसएस लेख्यो भने फरक त पर्दैन, हाम्रै इक्जाम्पल हो, अलिकति कहीँ कहीँ लेखौँ कहीँ कहीँ नलेखौँ भनेर यस्तो गरेर है। मैले वाइफाई त बन्द छ, एउटा भाइले केही लेखिरहेछ, म एकैछिन कमेन्ट पढ्छु अझै। त यहाँ है कसैलाई यहाँ वाइवाई किन लेख्नु भएन सर मेट्यो भने केही फरक परेन, तिम्रो इक्जाम्पल हो तिमी जे लेख्छौ, त अलिकति काहीँ यस काहीँ नलेख्नु भने। त प्रिन्टरले काम गरेन भने एउटा त केबल चेक गर्नु भने केबलै कनेक्ट नहुन पनि सक्छ होइन, राम्रोसँग केबल कनेक्ट नभएको हुनसक्छ। अनि दोस्रो चाहिँ पेपर चेक पनि गर्नु भने ल आजलाई यति नै भन्दैछ, भाइ यति नै हुनेछ, अब चाहिँ यो सिद्धाइदियो भने यो इक्जाम्पल चाहिँ। अब अर्को छ अ रेड लाइट इज ब्लिङ्किङ भन्ने या अ रेड लाइट इज फ्ल्यासिङ, अ रेड लाइट इज फ्ल्यासिङ भने प्रिन्टरमा रातो लाइट जलिरहेछ भने रेड लाइट जलिरहेछ, रेड लाइट प्रिन्टरमा जलिरहेछ मतलब केबल चेक गर्नु पर्ला त, नो यो कुरा त फिक्स भयो क्या अब, किन केबलै कनेक्ट नभयो भने त रेड लाइट नहोला नि त। रेड लाइट तब आउँछ होला जुन बेला या त पेपर जाम भयो या इङ्क सक्यो त्यो बेला आउँछ होला, पेपर जाम भन्दा पनि इङ्क सकिएन आउँछ, इङ्क सकिएन के भनेर आउँछ म बिर्सिहालेँ एउटा म्यासेज प्रिन्टरमा, एउटा टर्म हुन्छ कार्बोरेटर त होइन के टर्म हुन्छ कसैलाई याद छैन भन्नु है, इङ्क सकियो भने या त्यसलाई यसो खोलेर हल्लाउनु पर्छ नि त, अनि त चेक या रिप्लेस इङ्क गर्नु पऱ्यो नि यस भने कि, त त्यति बेला आउन सक्छ रेड लाइट फ्ल्यासिङ, या जाम गरे पनि रेड लाइट आउँछ नि यस गरिदिँदा नि भयो, यसमा पनि आफ्नै इक्जाम्पल हो केही फरक पर्दैन। त पेपर जाम भयो नि रेड लाइट जल्छ कि भने, तर रेड लाइट जलेको बेला केबल चाहिँ फिक्स कनेक्टेड होला, यहाँ चाहिँ मैले नो लेखिदिएँ ठिक छ, यो काम चाहिँ बिल्कुल नगर्नु भने केबल चेक गर्नु परेन नि त किन रेड लाइट आइरहेको छ। सिमिलरली अर्को छ प्रिन्टर नट रिकग्नाइज्ड, या म्यासेज आयो होला प्रिन्टर भेटिएन भन्ने खालको या प्रिन्टरलाई देखेन चिनेन भन्ने खालको म्यासेज आयो भने के गर्छ होला, पहिलो काम केबल चेक गर्नु पर्ला, प्रिन्ट गर भन्यो प्रिन्टरै छैन भने त म्यासेज आउला नि त प्रिन्टर नट एभाइलेबल या नट फाउन्ड भन्ने खालको यस्तो आउँछ होला। तर पेपर जाम त बिल्कुल हुन्न होला नि त, प्रिन्टरै भेटिएन या प्रिन्टर नट रिकग्नाइज भन्यो भने पेपर जामसम्म त कुरै पुगेन भने बरु अर्को हुनसक्छ इन्सियर प्रिन्टर सफ्टवेयर, यो कुरा चाहिँ हुनसक्छ होइन, डिभाइस ड्राइभर छैन प्रिन्टर छ प्रिन्टरलाई चलाउनेवाला सफ्टवेयर छैन भने त्यो बेला पनि हुनसक्छ कि सफ्टवेयरलाई चेक गर भन्ने खालको हुनसक्छ, त त्यो बेला यहाँ वाइ लेखिदिनु भने त यसरी कुन काम गर्ने कुन काम नगर्ने भन्ने कुरालाई एउटा टेबलमा देखायो भने यसलाई डिसिजन टेबल भन्छ। एउटा इक्जाम्पल भयो यस नो भन्ने कुरा या कन्डिसन लेख्ने कुरा या एक्सन लेख्ने कुरा आफ्नै इक्जाम्पल हो, त आफ्नो तरिकाले मोडिफाई गर्न मिल्छ यो कुराहरूलाई चाहिँ। त यति नै भयो। त रुल्स चाहिँ एक्सन र रुल्स बराबर हुनेछन्, कुन कन्डिसन आएको बेला कुन काम गर्ने भन्ने कुरा यहाँ एस नोको मद्दतबाट लेखिदिने ठिक छ। यो ड्यास लेखेको कुरा चाहिँ लाइक चेन्ज हुन सक्ने होइन तटस्थ कुराहरू भयो, नो चाहिँ बिल्कुल नो, यस चाहिँ बिल्कुल गर्नु भने यो चाहिँ हेरिने कि अब ठिक छ प्रिन्टर नट रिकग्नाइज भने इङ्क हेर्नु परेन नि त भने कि होइन, इङ्क या पेपर जाम हेर्नु परेन भने होइन, त इङ्कमा पनि नो लेख्न मिल्यो अहिले यस यहाँ पनि नो, किन पेपरै प्रिन्टरै रिकग्नाइज भइरहेको छैन भने इङ्कसँगको त सवालै भएन नि त। यहाँ इङ्क नआयो भने पनि यस्तो म्यासेज आउँछ भने यहाँ चाहिँ ड्यास लगाइदिने फेरि हेरेर अवस्था होइन, त्यसलाई डिसिजन टेबल भन्छ। एक्सन कन्डिसन र रुल्स तीनटा कुरा हुनेछ जसको मद्दतबाट कुनै एक्सनको कुनै कन्डिसनको आधारमा एक्सन लिनमा मद्दत गर्नेछ। त यो एक्सन लिन्छ कसले भने त्यो अर्गनाइजेसनमा काम गर्ने म्यानेजरले लिन्छ होला। अब इम्प्लोइलाई त डेली प्रिन्टर बदल्ने मन पनि लाग्दैन फेरि, तर म्यानेजरले चाहिँ प्रिन्टर नै बदल्ने कि त्यसमा सफ्टवेयर हाल्ने कि इङ्क हाल्ने कि पहिला केबल चेक गर्ने कि एक्सनहरू डिफाइन गर्छ होला पहिला नै होइन। इम्प्लोइको त के छ नयाँ प्रिन्टर लिएर यसले काम गर्दैन भनिदियो, तर डिसिजन लिने मान्छे जो हो त्यसले चाहिँ डिसिजन टेबलको मद्दतबाट डिसिजन लिनमा उसलाई मद्दत पुग्नेछ भनेर या डिसिजन टेबलको युज गर्नेछ डिसिजन लिने बेला होइन। त्यो कुरालाई सफ्टवेयरमा इम्प्लिमेन्ट गर्नु पऱ्यो भने त यो पनि एउटा डिजाइनिङ टुलमा पढ्ने भयो। डिएफडी होइन, डिएफडी त डेटा फ्लो डायग्राम भयो, यसलाई भन्यो डिसिजन टेबल। यही कुरालाई ट्रीको फर्ममा देखायो भने डिसिजन ट्री पनि भन्छ। डिसिजन ट्रीलाई चाहिँ एकदमै सजिलो इक्जाम्पलबाट मैले अलरेडी भनिसकेँ। अब पेपर ल ठिक छ,
त आजको यो भिडियो चाहिँ यति नै भयो, ठ्याक्कै 2 घण्टा पनि हुन लाग्यो होला। म यो भिडियोलाई डिलिट गरिदिन्छु, लाइभवाला भिडियो, र दुईटै भिडियोलाई जोडिदिन्छु। अघि पनि हामी लाइभ आएको थियो, खासमा बिचमा लोड सेडिङ भएको थियो, त एउटै भिडियो त दुईटै भिडियो जोडेर आउँछ होला फाइनल भिडियो, जसले पछि हेर्नेछन्। सर लिङ्क सकिएर हुन सक्छ र इङ्क सकिएर हुन सक्छ आफ्नो इक्जाम्पल तिमी यस नो लेखिदिनु, केही फरक भयो। अलिकति लजिकल लेख्नु भने इक्जाम्पल चाहिँ यो वाला पेपरवाला प्रिन्टरवाला इक्जाम्पल धेरैको बुकमा हुन्थ्यो जस्तो लाग्यो, तेरो मैले इक्जाम्पल या अरू कुनै लिए पनि हुन्छ, अब बुझ्छ होला। अनि हजुर मेरो घर आउनु यो सिसा लिएर लास बेकार नेट छ हजुर, ह्याङ भ्याल्यो ल। द्याट्स अल फर टुडे। यदि कसैले च्यानललाई सब्सक्राइब गरेको छैन, नयाँ मान्छे आएको छ भने यतापट्टि रेड बटन छ होला या यता छ होला, त्यसलाई ग्रे गरिदिनु होइन, कलरफुलबाट अलिकति होइन। सब्सक्राइब गर्नु भने भविष्यमा पनि नोटिफिकेसन आउनेछ। भिडियोलाई लाइक गरेर जानु। आजको भिडियो त डिलिट हुने, त्यही पनि यदि पुरानो भिडियो हेरेको छैन भने यता कतै लिङ्क आउँछ होला, योभन्दा अगाडिको भिडियो यसको पार्ट 1 हेर्नु। यसपछिको फाइनल भिडियो चाहिँ यहाँ आउनेछ, रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी भनेर। आजको भिडियो चाहिँ यति नै भयो। पुरानो भिडियो हेरिरहेको छैन भने आई बटनमा लिङ्क छ होला, त्यहाँ गएर पुरानो कन्सेप्टहरू केही बाँकी छन् त्यो हेर्नु। द्याट्स अल, हेभ अ नाइस टाइम। गुड नाइट लेखिरहेको छु, गुड नाइट पनि।